हेलो हेलो साउन्ड चेक गरिदिउँ। रौनक दाई साउन्ड आइरहेछ? छ आइरहेछ। मोहन दाई आइरहेछ। ल स्टार्ट गरौँ है त अब आज। आइलाग्यो। सबैजनालाई नमस्कार। नमस्ते, म इन्जल भट्टराई तपाईँहरूको सामु आइपुगेको छु एउटा नयाँ प्रोग्राम लिएर आर्सन नेपालको, र यसको नाम चाहिँ आर्सन नेपाल टक्स हो। विल बी डुइङ दिस एभ्री विक। अब आज चाहिँ स्टार्ट गर्ने हामी, अनि त्यस पछाडि अर्को विक चाहिँ हामी म्याचको रिभ्यू र प्रिभ्यू गरेर चाहिँ यसलाई कन्टिन्यू दिने प्रयास गर्नेछौँ। सो लेट्स स्टार्ट। हामीसँग आज खासमा हुने चाहिँ 4 जना गेस्ट हो, बट अहिलेसम्म जम्मा 3 जना हामीसँग जोडिन आउनु भएको छ। नवीन दाई पनि एकजना गेस्ट हुनुहुन्छ, बट उहाँको केही टेक्निकल खराबीले गर्दा हामीसँग जोडिन पाउनु भएको छैन अहिले। सो लेट्स स्टार्ट। हामीसँग अब सबभन्दा सुरुमा हामीसँग सबिन दाई जोडिनु भएको छ। सबिन दाई के छ हाल? नमस्ते। ठिकठाक। अनि दोस्रोमा हामीसँग हुनुहुन्छ रौनक लम्साल। रौनक दाई नमस्ते एभ्रीबडी। ओके। थर्डमा हामीसँग हुनुहुन्छ मोहन घिमिरे दाई। नमस्ते सबैजनालाई। के छ अनि दाईहरूको हालखबर के हुँदैछ? म सुरुमा चाहिँ सबिन दाईबाट स्टार्ट गर्न चाहे। के छ हालखबर? के हुँदैछ? कोरोनामा के गर्दै हुन्छ लकडाउनमा? ठिकै छ, तर अब एउटा फुटबल फ्यानको हिसाबले चाहिँ अब हुन त अब सबै होल विश्व नै अहिले स्टप भइरहेको बेलामा अब झन् त्यसमाथि फुटबल फ्यानहरूलाई चाहिँ अब सबै चिज रोकेको बेलामा चाहिँ एकदम नमजा फिल भइरहेको हुँदो रहेछ। अब त्यही हो, अलिअलि के छ फुटबलको न्युजहरू हेऱ्यो बस्यो, त्यस्तै हुन्छ। अब लकडाउनमा अब कतै बाहिर जानु पनि नपाइने स्थिति भएकोले गर्दाखेरि झन् घरमै बस्दाखेरि यसो केही हेरेर बसौँ, म्याचहरू हेरेर बसौँ भन्दा पनि अब त्यस्तो केही नहुँदाखेरि झन् साह्रै नमजा भएको छ। अब त्यही हो, पुरानोहरू क्लिप्सहरू हेऱ्यो, यसो गऱ्यो, त्यसै नै दिन बितिरहेछ। अनि अफिस लागिरहेछ तपाईँको कि छैन अहिले? अफिस त छैन, अब लकडाउन हो, लकडाउनको पालना गर्नु पर्यो। त्यही हो, सबैलाई अब त्यही यहीँबाट पनि भन्न चाहन्छु कि सबैजना अब घरमै बसौँ। सबभन्दा चाहिँ त्यही हो बेस्ट, आफैले आफैलाई प्रोटेक्ट गर्नको लागि घरमै बसौँ। त्यही नै हो, लकडाउनको पालना पनि गर्नु पर्यो, त्यही नै छ। I'd like to welcome Mr. Navin Chitrakar, Arsenal Level president in our live stream. Navin dai. Hello everyone. हेलो दाइ, लङ टाइम नो सी दाइ। के छ दाइ हालखबर? सब ठिक छ नि। खै त्यो मेरो नजिक लकडाउनले गर्दाखेरि आजकल के हो मोहन? यस्तै छ दाइ, अलिकति बिजी नै छु दाइ हैन। जस लकडाउनले गर्दाखेरि भए पनि वर्षले चाहिँ सबैलाई भेट्न पाइयो यहाँ धन्न। हो नि, रमाइलो के कुरा शेयर गर्न पाए हैन। अफिसहरु लाग्दैछ कि छैन दाइ? अनलाइन नै हो कि फिजिकली? अस्तिदेखि लागेको छ नि। हैन, मेरो त धेरै छ फिजिकली छ। अब चार्टर फ्लाइटहरु आएर त त्यसमा अब सामानहरु पठाउनु भइरहेछ। त्यो भएर खासै त्यति उतो भएको छैन। अब हाम्रो फेरि इन्डस्ट्री पनि अनि एक्सपोर्ट सेक्टरको भएको भएर हामीले अलि पासको पनि व्यवस्था भएर रेगुलर नै भइरहेछ। पुलिसले पानीको फोहरा हान्ला नि दाइ, विचार गरेर जानु है अफिस। हामीलाई हैन, स्पेशल पास छ नि त हाम्रो। स्पेशल पास है हो नि। रौनक दाइ कसरी बिताउँदै हुन्छ दिन तपाईको? मेरो त अब त्यही हो, वर्किङ फ्रम होम हो। अनि मेरो अब अहिले पढाइ पनि त्यही वेबिनारहरू यताउति, अनि त्यो इन्जिनियरिङ कन्फरेन्सहरू एकदम धेरै भइरहेछ। त्यही हो, टाइम पास चाहिँ भइरहेकै छ। अब फुटबल भनेको चाहिँ अब फुटबलको कुराहरू त अब सुरु त भयो होइन, अब बुन्डेसलिगा पनि स्टार्ट भयो। तर मैले बुझेको चाहिँ यो कस्तो भन्दा फुटबलको मेन अट्र्याक्सन भनेको फ्यान रहेछ भन्ने लाग्यो कि होइन। बिना फ्यान त केही नै रमाइलो नहुने। त्यो सुरुको गेममा त्यो स्टेडियम खाली हेर्दाखेरि त त्यो डर्टमुन्ड भर्सेस सालका फर्स्ट गेम हेरेको त्यो हेर्नै सकेन क्या, त्यसमा मजै आएन। त्यही भएर अब यो मेन हाम्रो मान्छे स्वस्थ हुने, मान्छे ठिक हुने भने मात्रै बल्ल फुटबलको मजा हो। त्यो यतिकै फुटबल भनेर त्यो बिना दर्शक चाहिँ खासै केही रमाइलो हुँदो रहेछ। त्यही पनि अब जसरी पनि स्टार्ट गर्ने पर्ने भएर अब प्रिमियर लिग पनि स्टार्ट हुन लाग्यो। ठिकै छ, अब बिस्तारै सबै साम्य होस्। अनि अब होपफुल्ली अर्को सिजन चाहिँ मजाले राम्ररी स्टार्ट होस्। त्यही हो। तर त्यही हो, तपाईको दिन कसरी बित्दैछ? मेरो दिन चाहिँ अब त्यही रेगुलरली नै छ है। जस्ट फिजिकल्ली अफिसमा प्रेजेन्ट हुनु मात्रै अलिकति डिफरेन्स छ होइन। नभए चाहिँ सबै लाइक मर्निङमा उठ्यो, योगा एक्सर्साइजहरू गर्यो, त्यसपछि त्यही अब हाम्रो त वर्क फ्रम होम नै चलिरहेको छ। सबै नै कामहरू बिहानदेखि अब 10 बजेदेखि राति 11 बजीसम्म कामै काम मात्रै हुन्छ।
त्यसरी नै चलिरहेको छ। त्यही हो विकेन्डमा बुन्डेसलिगा हेर्दै हुनुहुन्छ कि हेर्दै हुनुहुन्न त? बन्डेसलिगा अभियसली हेरिन्छ। अब पहिला अब भनौँ न शान्तिर म्याचहरू बुन्डेसलिगाका म्याचहरू आउँदाखेरि खासै हेरिन्थेन होइन। त्यो बेलामा के बुन्डेसलिगा हेर्नु र जस्तो लाग्थ्यो। अब अहिले बल्ल चाहिँ फुटबलको महत्त्व थाहा भयो नि त होइन। बल्ल जब चाहिँ मान्छेसँग केही हुँदैन तब बल्ल उसले चाहिँ त्यो कुराको चाहिँ मेन कुरा इम्पोर्टेन्स बुझ्छ भने जस्तै फुटबलको चाहिँ बल्ल इम्पोर्टेन्स बुझेर अहिले चाहिँ बुन्डेसलिगा चाहिँ हेर्न थालेको छु होइन। रमाइलो भइरहेको छ जस अहिले भनौँ न अलि अहिले रौनकले भने जस्तै त्यही अब स्टेडियममा दर्शक बिना फ्यानहरू बिना त हेर्न रमाइलो अभियसली हुँदैन होइन। बट अहिले अलिकति नयाँ कन्सेप्ट ल्याएर उनीहरूले जुन चाहिँ आर्टिफिसियल अथवा भर्चुअली साउन्डहरू चाहिँ जुन क्रिएट गरिरहेको छ नि त्यसले गर्दा चाहिँ अलिकति हेर्न चाहिँ जस्ट रमाइलो हुन्छ पहिलाको भन्दा। सबैजना अप्ठ्यारै छ लकडाउनको समयमा। अब घर बस्नु पर्यो, सबैजनाले सावधानी अप्नाउनु पर्यो। अब 2-4 दिनमा खुल्ने हो कि भन्ने कुराहरू पनि छ, तर बढ्दो केसेसले गर्दाखेरि अब के हुन्छ थाहा छैन। सरकारमै छोडिदियो यो कुरा, हामी आफू चाहिँ सेफ बसौँ। अनि यो प्रोग्राम हेरिरहनु भएको सबैलाई म के भन्न चाहन्छु भने विल बी टेकिङ क्वेसन्स फ्रम द लाइभ कमेन्ट सेक्सन्स एज वेल। अनि त्यो कसलाई सोधेको पनि लेखिदिनु होला। त्यस पछाडि म एट द एन्ड प्रोग्रामको सबैजनालाई म सोध्छु तपाईँहरूको क्वेरीको बारेमा। अब प्रोग्राम अफिसियल स्टार्ट गर्दाखेरि लेट मी स्टार्ट विथ नवीन दाई, सन्जक सिनियर मान्छे हाम्रो आर्सन नेपालको। दाई अब सुरुमा त आई थिङ्क इट अल स्टार्टेड वेन मिकेल आर्टेटा वाज टेस्टेड पोजिटिभ फर कोरोना भाइरस होइन। हाउ डिड यु फिल? अब प्रिमियर लिग के हुन्छ यस पछाडि, अथवा आर्सनल फुटबल क्लबलाई के हुन्छ यस पछाडि? हाउ डिड यु फिल? अलिकति भनिदिनु न। अब यो संसार नै पेन्डेमिकमा छ अहिले होइन। अब यो एक किसिमको एक्कासी नै आएको जस्तो भयो। जुन कन्टिन्यू फ्लो भइरहेको थियो उसको इम्प्याक्ट नै होइन आर्सनलमा राम्रै भइरहेको थियो। त्यसै बिचमा अब छिटो अब आर्टेटालाई पनि अब यो कोरोनाले यो पोजिटिभ रिपोर्ट आउँदाखेरि त अलिक धेरै दुःख त लाग्यो होइन। तर कति समयसम्म त्यो हुन्छ त्यो स्योर थिएन। तर अहिले पछि चाहिँ रिकभर भएको भएर चाहिँ राम्रै भयो। अरू प्लेयरहरूलाई चाहिँ नलागोस्। अब चाहिँ अब यो प्रोजेक्ट रिस्टार्ट हुँदैछ होइन। अब नेक्स्ट विकदेखि त्यसमा अब सबैजना फिट हामी हेर्न पाओस् हामीलाई। अब 17 जुन युकेमा, नेपाली टाइम 18 जुन राति बिहान 1 बजेबाट आर्सनलको गेम सुरु छ। आई थिङ्क इट्स अगेन्स्ट सिटी होइन। सबिनलाई तपाईँलाई कस्तो लाग्यो त? अब प्रिमियर लिग अचानक वेयर गोइङ अनि गुड फ्लो होइन। त्यतिखेर आर्टेटाले राम्रै काम गरिरहनु भएको थियो, एकदम राम्रो फ्लोमा चाहिँ हामीले जितिरहेको थियौँ। 81 प्रिमियर लिग अब अननोन टाइमको लागि चाहिँ क्यान्सल भयो। अब त्यस पछाडि अब तपाईँले चाहिँ के, अब तपाईँलाई कस्तो लाग्यो त्यसको बारेमा अलिकति भनिदिनु। अब ठ्याक्क डिसेम्बरबाट आर्टेटा, डिसेम्बर लास्ट भनौँ न, डिसेम्बर लास्टबाट जब आर्टेटा अपोइन्ट भयो त्योभन्दा अगाडि एउटा आर्सनलको स्थिति भनेको कस्तो थियो भने एउटा मेन्टालिटी नै अलिकति कमजोर भइसक्यो जस्तो स्थिति थियो क्या। सबै हेर्दाखेरि प्लेयर पनि नखेलेको जस्तो। अब हामी फ्यानहरूलाई पनि हरेकचोटि नमजा फिल हुने जस्तो। अब त्यो 18वटा गेम थियो त्योभन्दा अगाडि उनाई एमरेको, उसले 18वटा गेममा 5वटा वन र 8वटा ड्र 5वटा लस थियो क्या। त्यसमा 18वटा गेमबाट हामीले सिर्फ 23 पोइन्ट मात्रै ल्याउन सकेको थियौँ कि। अनि त्यस पछाडि आर्टेटाको जब आगमन भयो नि त्यसपछि एउटा फ्यानहरूमा पनि र प्लेयर्सहरूमा पनि एउटा छुट्टै मेन्टालिटीको एउटा विकास भयो जस्तो फिल भयो क्या मलाई। किनभने त्यहाँ त्यो खेल नै एउटा चेन्ज भयो क्या एउटा। अब फर्स्टमा अब आर्टेटा आउने बित्तिकै फर्स्टमा बर्नमाउथसँग गेम 1-1 ड्र भयो। त्यस पछाडि अब चेल्सीसँगको एउटा गेम लस भयो। त्यस पछाडि अनि जब मेन्युलाई हामीले 2-0ले जित्यौँ नि त्यस पछाडि एउटा छुट्टै एउटा हरेक प्लेयरदेखि लिएर सबै एउटा एटमोस्फियर नै, आर्सनलको एटमोस्फियर नै अर्को चेन्ज भयो क्या। त्यस पछाडि हामीले गेम राम्रोसँग त्यसपछि त हरेक कुराहरू जित्दै गयौँ क्या। अब जस्तो अब हामीले यो आर्टेटाको प्रेस्टेसन गर्दाखेरि अब जस्तो 15वटा गेममा 8वटा जितेको छ, 5वटा ड्र छ र 2टा मात्रै लस छ क्या। अब त्यो लस एउटा अब चेल्सीसँग भयो र अर्को एउटा चाहिँ अब युरोपाको एउटा हाम्रो ओलम्पियकसँगको एक्जिट म्याचवाला पर्यो। तर अब जस्तो प्रिमियर लिगकै कुरा गर्दाखेरि अब त्यो हामी युरोपामा नजाउँ, प्रिमियर लिगकै कुरा गर्दाखेरि अब जस्तो राम्रो मोमेन्टम भइरहेको थियो। जस्तो अब लास्टमा अब फाइनल म्याच हामीले खेलेको वेस्ट ह्यामसँग 7 मार्चमा अब त्यो पनि जितेको थियौँ। त्योभन्दा अगाडि एभर्टनलाई पनि जितेको थियौँ र त्योभन्दा अगाडि न्युकासललाई पनि जितेको थियौँ। यसरी हाम्रो एउटा विनिङ स्ट्रिक राम्रोसँग गइरहेको थियो क्या। त्यही भएर यो आर्टेटाको इन्फ्लुएन्स राम्रो भइरहेको बेलामा अब ठ्याक्क अब यो अनएक्सपेक्टेडली अब यो कोरोना आइदियो। त्यसले गर्दाखेरि अब यो सबै होल वर्ल्ड नै एउटा स्टप नै भयो भनौँ न। अब यसमा हामीले अब के गर्न पनि सकेनौँ, के गर्न सक्दैनौँ पनि होइन। अब
होप अब अझ हामी स्ट्रङ भएर अब अझ आउँछौँ होला। त्यो मोमेन्टम हामीले जस्तो विनिङ मोमेन्टम थियो त्यसलाई अब अझै फरवर्ड लगेर अब किपअप गर्छौँ होला जस्तो लागिरहेछ। किनभने अब आर्टेटाको एउटा फिलोसफीले नै गर्दाखेरि अब जस्ट मेन्टालिटी स्ट्रङ भएपछि टिम नै अर्को हुन्छ भन्ने एउटा देखाइरहेको छ क्या। त्यही खुसी लागेको छ एउटा। म यही आर्टेटाकै कुरा जोडेर मोहन दाई सामु पुगेँ। अब मोहन दाई, अब हामी न्युजहरू सुनिरहेका छौँ होइन, यो लकडाउनको बेलामा पनि आर्सेनल प्लेयर हेभ बिन फोकसिङ अन देयर फिटनेस लेभल्स भनेर आर्टेटाले अहिलेसम्म नगरेको चाहिँ के भन्दा, आई मिन आर्टेटाले अहिलेसम्म कोही म्यानेजरले नगरेको कामहरू पनि गरेका छन्। जस्तै हि डेलिभर्ड जिमको सामानहरूदेखि लिएर त्यो सबै चिजहरू चाहिँ प्लेयरहरूको घरसम्म कुरियर गरिदिइरहेको भन्ने न्युजहरू आयो। दे हेभ बिन फोकसिङ अन देयर फिटनेस लेभल। अब आर्टेटाको आई थिङ्क गेम प्लान पनि त्यस्तै भएको कारणले गर्दा होला। हाउ डु यु थिङ्क आर्सेनल विल रेस्पोन्ड आफ्टर दिस कोरोना पेन्डेमिक व्हेन द म्याच डे स्टार्ट्स? अब यो अहिलेको करेन्टली टाइम भनेको भनौँ न, अब समिताले भने जस्तो नै आर्टेटाले आर्सेनललाई चाहिँ डिसेम्बरमा जोइन गरेको थियो होइन। सो डिसेम्बर पछि पनि उसको गेमहरू हेऱ्यो भने, उसले खेलाएको तरिकाहरू हेऱ्यो भन्दाखेरि चाहिँ देयर आर बिन लट्स अफ इम्प्रुभमेन्ट होइन। अब जस्तो कि अब आर्टेटाको मेन फोकस भनेकै ट्रिपल ए छ, द्याट मिन्स कि एसएस अल एरियाज। सो त्यसको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ हरेक प्लेयरले चाहिँ आफ्नो 100% दिनै पर्ने हुन्छ। सो 100% दिनै पर्ने हुन्छ र हरेक भनौँ कुनै पनि फिल्डको कुनै पनि एरियामा चाहिँ उनीहरूले होल छोड्न हुँदैन। सो त्यसको लागि चाहिँ अभियसली फिटनेसले मात्रै चाहिन्छ नि। अनि गेमको अब अनि त्यही अनुसारले तिम्रो लास्ट गेम्सहरूमा हेऱ्यो भने पनि हाम्रो के चाहिँ भएको छ त भन्दाखेरि चाहिँ आर्टेटाको स्ट्याट्स अनुसार नै के छ भन्दाखेरि हाम्रो हरेक गेममा 90 मिनट्सको पर गेमको स्ट्याट्स हेर्दाखेरि एभरेज किलोमिटर हुन्छ नि कभर चाहिँ आर्टेटा आएपछि चाहिँ लाइक 109 point something किलोमिटर चाहिँ छ। सो द्याट मिन्स चाहिँ के हो भन्दा चाहिँ आर्टेटाको एसएस अल एरियाजको लागि हामीलाई ग्र्याब गर्नको लागि चाहिँ हामीलाई चाहिँ फिटनेस लेभल एकदमै मेन्टेन गर्नै पर्ने हुन्छ होइन। अनि त्यो अनुसारले अब आर्टेटाको कस्तो टाइपको छ त भन्दाखेरि हाम्रो जुन चाहिँ प्रिभियसली गेमहरूमा चाहिँ आर्टेटा भन्दा अगाडिको गेमहरूमा हेरेर चाहिँ हामी के कुरामा ल्याकिङ थियो भन्दा चाहिँ हाम्रो पोजिसनल प्ले फ्रेमवर्कमा चाहिँ हामीले राम्रोसँग चाहिँ इम्प्लिमेन्ट गर्न सकिरहेको थिएनौँ कि। त्यहाँ चाहिँ कतै ठाउँमा होलहरू थियो होइन। लाइक अब अहिले चाहिँ कसरी चाहिँ उसले चाहिँ त्यो होललाई चाहिँ फिड गरेको छ त भन्दाखेरि चाहिँ भनौँ न गेम प्लेहरू हेर्दाखेरि उसले चाहिँ अहिले यङ्स्टरलाई बढी प्रायोरिटी दिँदाखेरि पनि हाम्रो साकालाई चाहिँ लेफ्ट विङ ब्याक खेलाएर उसलाई चाहिँ हायर पिचमा नै खेलाउँछ। सो अनि त्यसपछि जाकालाई चाहिँ उसको ठाउँमा चाहिँ सपोर्टिङ रोलमा चाहिँ लेफ्ट ब्याकमा राखेको हुन्छ। सो यसरी नै चाहिँ उसले पोजिसनल पनि हरेक फिल्डमा चाहिँ पोजिसनल ग्याप गर्न चाहिँ दिइरहेको छैन। सो यसको लागि एकदम फिटनेसहरू चाहिन्छ होइन। सो यसरी चाहिँ भनौँ न उसले आर्टेटाले राम्रो कामहरू चाहिँ गरिरहेको छ। थ्याङ्क यू मोहन दाई। अब म रौनक दाई समक्ष पुगेँ। दाई, अब यही अहिले हामी फर्मेसनको गेम प्लेको कुरा गरिरहँदाखेरि दाई तपाईँले चाहिँ आर्सेनलको गेम प्ले कसरी हेरिराख्नु भएको छ? के हुँदैछ फर्मेसनहरू, के कसरी ट्रान्जिसनमा भएछ? उनाई एमेरीको पालोमा हेर्दाखेरि हि वाज फुल्ली फोकसिङ अन नलिफाइङ अदर अपोनेन्ट्स होइन। अब रादर देन ह्याभिङ वान स्टाइल अफ प्ले। आर्सेनल वेङ्गरको बेलामा हामी एउटै तरिकाको फुटबल खेल्थ्यौँ, इट वाज एट्र्याक्टिभ एन्ड अल। तर उनाई एमेरीको बेलामा चाहिँ वी ओन्ली फोकस्ड अन दि हाउ अपोनेन्ट्स प्ले होइन। उसलाई नलिफाई गर्न चाहिँ हामी त्योतिर लाग्यो एन्ड वी लस्ट अल आवर हेरिटेज भन्ने कि अब के भन्ने होइन, जस्ट वी लस्ट द्याट। अनि तपाईँलाई के लाग्छ अब आर्टेटाको बेलामा आई थिङ्क वी हेभ अलिकति चाहिँ त्यो चिज अलिकति फर्केर आएको हो कि जस्तो लाग्छ, अथवा के छ अलिकति यसको बारेमा भनिदिनु न। कस्तो भयो भन्दा सुरुमा आर्टेटा एमेरी एकदम ऱ्याडिकल छ, प्रोएक्टिभ खालको गेम खेल्ने। अनि एमेरी चाहिँ पुरा अब बेस्ड अन अपोनेन्ट। अनि कुन त त्यो काम पनि गऱ्यो होइन। हाम्रो त्यो कति धेरै टिम गोल्सहरू थियो नि, जस्तै फुलहमको अगेन्स्टमा हामीले हानेको, त्यसपछि अर्को लेस्टरको गेममा एकदम सिग्निफिकेन्ट। ल एमेरीले पनि यो हाम्रो हेरिटेज चाहिँ प्रिजर्भ गर्छ भन्ने खालको आयो। तर त्यो लङ रनमा चाहिँ के हुन्छ भन्दा त्यो प्लेयरहरूको राम्रो युटिलाइजेसन भएन उसको सिस्टममा, हुन्छ नि। अब उसको प्लेयरको रोलहरू पनि डिफाइन्ड भएन। अनि ऊ चाहिँ अब त्यो भन्छ नि त्यो प्रिमियर लिग हिस्ट्रीमै सबैभन्दा धेरै हाफ टाइममा सब्स्टिट्युट गर्ने म्यानेजर भनेर मैले पढेको थिएँ, कता हो त्यस्तो भयो होइन। अनि उसको चाहिँ त्यो एकदम स्टेबिलिटी नै भएन कि उसकोमा। अनि स्टेबिलिटी भएन। अनि अब उसले आफूले बनाएको त्यो नराम्रो डिग्रेड गरेको गेमलाई कम्पेन्सेट गर्न खोज्दा उसको त्यो पछिसम्म पुग्दाखेरि अब एकदम विकर टिमसँग पनि एकदम प्रोटेक्टिभ भएर खेल्ने यस्तो भयो। त्यसले गर्दा चाहिँ पुरै अब एट वान पोइन्ट हुन्छ नि, अब प्लेयरहरूलाई पनि त्यो फिलिङ नै आउन कि भित्रैबाट हुन्छ नि, हामीले इट्स नट वर्किङ भन्ने आएपछि सबै मासलाई नै त्यस्तो लागेपछि त अब त्यो प्रोडक्टिभ त हुने नै भएन। अनि त्यही भएर अब
एमेरीलाई पनि त्यो अब खास 4-5 गेम अगाडि नै स्याक गरेको भए अलि राम्रो हुन्थ्यो होइन, अलि लिटल टु लेट भयो क्या त्यतिखेर, म चाहिँ त्यही भन्छु। अब आर्टेटा आइसकेपछि चाहिँ अब आर्टेटा चाहिँ पहिलेदेखि अब सुरुमा एभर्टनमा अट्याकिङ मिडफिल्ड खेल्थ्यो, आर्सेनल आएपछि ट्रान्जिसन भएर अलि पछाडि त्यो टिमलाई सेटल गर्ने खालको रोलमा खेल्यो होइन। ऊ त त्यो हाम्रो 2011 त्यो 8-2 डिजास्टर भएको थियो नि हाम्रो अब युनाइटेडसँग, त्यसपछि त्यो 4-5 जना एक हुल आउँदाखेरि आर्टेटा अनि हाम्रो यो मर्टेसैकर यिनीहरू सबै आएर त्यो टिम सम्हालेर अनि त्यो भ्यान पर्सीले पनि त्यत्रो धेरै गोल हानेर त्यो थर्ड भएको नि त्यो सिजन आर्सेनल हो, त्यस्तो भयो हो। त्यतिखेर त्यस्तो सिचुएसनबाट आएको आर्टेटा, अनि आर्सेनलको चाहिँ उसले त्यो साइड पनि देखेको छ कि होइन, मेरो विचारमा चाहिँ उसलाई त्यो थाहा छ नि त, लोएस्ट पहिले पनि देखिसकेको त्यस्तो, अनि त्यही भएर उसलाई अलिकति त्यहाँबाट मोटिभेसन पनि आयो, अनि ऊ अलिक क्लोज छ कि प्लेयरहरूसित, आर्सेनलसँग अलिक क्लोज छ भनौँ न, अलिक पुरानै भएको भएर। अनि त्यसपछि प्लस अब गार्डियोलाको अन्डरमा अब यो आर्टेटा हाम्रो आर्सेनलले पहिल्यै हायर गर्ने भन्ने पनि सोच थियो, तर ऊ चाहिँ उता गएर गार्डियोलाको अन्डरमा सिकेर त्यसपछि अलि आफैले होइन हुन्छ नि अलि ऊ भएपछि म अलि एक्सपिरियन्स ग्यादर गरेपछि त्यसपछि जोइन गर्छु भनेर। अनि अहिले चाहिँ कस्तो टाइम भयो भन्दा उसलाई चाहिँ अब गार्डियोलाको अन्डर स्टडी हुनलाई हि नोज क्वाइट मोर होइन, अ लट मोर। अनि यत्तिकै ठुलो टिम म्यानेज गर्न, अब सानो टिम म्यानेज गर्न भन्नाले पनि अब उसलाई उसको चाहिँ सबैभन्दा रेलेभेन्ट हुन्छ नि, उसको नलेज रेलेभेन्ट अप्लाई गर्न मिल्ने एकदम रेडी के त्यो एकदम रेडी पारेर आर्सेनल आइदिए जस्तो भयो क्या ठ्याक्क त्यो बेलामा। अनि इट्स अ ग्रेट कोइन्सिडेन्स। अनि उसको कुरा मात्रै होइन, हामीले गेमहरू पनि देख्यौँ होइन, त्यो गेममा कसरी असर पारिरहेको छ उसले, फर्मेसन पनि त्यहाँ अघि कुरा त्यो 4-2-3-1 र 4-4-2 को बिचमा त्यो अट्याक डिफेन्समा ट्रान्जिसन हुन्छ। अनि अब त्यो अलि एनर्जेटिक प्लेयरलाई अब लेफ्ट विङ ब्याक खेलाइरहेको छ साकालाई होइन, साकाले यस्तो राम्रो क्रस हानिरहेको छ। अनि अब त्यो टियर्नी हुँदै पनि अब उसको खेल्न नपाएको भए पनि कम्पन्सेट त गरिरहेको छ नि त। अनि अलिकति त्यो जाकालाई पनि यताको सब्सिडाइज रोलमा खेलाइरहेछ, यता लेफ्ट ब्याकतिर पनि हल्का त्यहाँ कभर गर्ने गरेर खेलाइरहेछ। अनि त्यसपछि अब उसको यो अब ट्रान्सफर विन्डो आउँदैछ, यो ठ्याक्क अब यसमा चाहिँ उसले आफ्नो स्टाइल अनुसार प्लेयरहरू युज गर्न सक्थ्यो। अब अनफर्चुनेटली अहिले कोरोना यस्तो आयो, तर मलाई लाग्छ यो सिजन डिस्टर्ब नभएको भए वी वुड स्टिल बी इन अ राइट ट्र्याक हुन्छ नि। अनि टप 4 को लागि चाहिँ हामीले राम्रैसित फाइट गरेर हुन्थ्यो नि जस्तो लाग्छ। अहिले पनि लेट्स होप अब कोरोना पछि पनि त्यो मोमेन्टम चाहिँ हामीले ग्यादर गर्छौँ, त्यही हो। थ्याङ्क यू रौनक दाई फर इन्साइट्स है। अब आई लाइक टु मुभ फरवर्ड टु नवीन दाई। अब रौनक दाईले भने जस्तै अब कोरोनाले गर्दाखेरि चाहिँ अब मेबी आर्टेटा विल नट बी एबल टु गेट वाट ही वान्ट्स होइन। अब को प्लेयरहरू चाहिने, कस्तो चाहिने त्यो खालको चाहिँ उसले नपाउन सक्छ, बिकज आर्सेनल आर वान अफ द क्लब्स इन इङ्ल्यान्ड जसको मेजर रेभेन्यूको सोर्स नै स्टेडियमको म्याच फीबाट हो। अब त्यस्तो कन्डिसनमा अब सिन्स वी आर नट अल्सो हेडिङ टु आर च्याम्पियन्स लिग, अब वी आर 9th अन द टेबल होइन, अब त्यो पनि 10 or 12 points behind the 4th place team। अब यस्तो अवस्थामा चाहिँ हाउ डु यु थिङ्क आर्सेनल विल मुभ फरवर्ड विथ स्पेन्डिङ अन ट्रान्सफर्स? अहिले त सबजना यो पेन्डेमिक पिरियडमै गुज्रिरहेको छौँ होइन। अब यसमा त एनी टाइम जे पनि हुनसक्छ होइन। अब जुन सिचुएसन हामीले हेरिरहेको छौँ अहिले, कुनै पनि कन्ट्रीमा त्यसको स्टेबल भएको चाहिँ अझै पाएको छैन। त्यो न्युजिल्यान्डमा अब 0 त भनेको तर अब न्युजिल्यान्ड छुट्टै नै भयो। तर जुन ठाउँमा फुटबलको माहौल छ त्यो कन्ट्रिजहरूमा अझै पनि त्यो जुन एक किसिमको कोरोनाको त्रास त अझै पनि छ। अब त्यो भएको भएर चाहिँ अहिले यो आर्सेनलले या अरू कुनै पनि युरोपियन क्लबहरूले चाहिँ अब कुनै प्लेयर्सहरूमा त्यो ह्युज इन्भेस्ट गर्न चाहिँ अलिक गाह्रो नै हुन्छ। स्टेबल नभएसम्म चाहिँ अब हामी चाहिँ जस्ट वेट एन्ड वाच मात्र होला। अब त्यही त अब अहिले यस्तो अवस्थामा सबै क्लबलाई त गर्न अप्ठ्यारो होला। बट देयर आर सम क्लब्स हु आर स्पेन्डिङ बिग होइन। विन्डो अब चेल्सीले यति राम्रो गरिरहेको छ, युनाइटेडको लिङ्कहरू धेरै छ। आई गो ब्याक टु रौनक दाई, के लाग्छ अब हामी आर गेटिङ लिङ्क विथ थोमस पार्टे अनि ओर्कुन पोकु अनि मिलेच अनि त्यस पछाडि उपामेकानो, कुटिनो कोरिमस पनि थियो अलिकति अगाडि। वाट डु यु थिङ्क अब के हुन्छ, कस्तो हुन्छ होला? प्लेयरहरूले पनि अब दे विल वान्ट टु प्ले अन बिग लेभल नि त जतिखेर पनि। अब मेबी दे वुड वान्ट च्याम्पियन्स लिग होइन, अथवा अरू कुनै बिग स्टेज। अनि अहिलेको सिनारियो हेर्दाखेरि
हामी अलि अप्ठ्यारै सिचुएसनमा छौँ एट द एन्ड अफ द सिजन हामी कस्तो अवस्थामा हुन्छौँ होला एन्ड हाउ विल द्याट थिङ चाहिँ एफेक्ट द आवर ट्रान्सफर्स यस्तो खास यो कोरोना लाग्नुभन्दा पनि कोरोनाभन्दा पहिले चाहिँ कस्तो भयो कोइन्सिडेन्टली भन्दा आर्सेनलको हाम्रो धेरै वर्षपछि हुन्छ नि एकाडेमीको प्लेयर्सहरू यस्तो प्रोडक्टिभ भएको यो धेरै पछि हो क्या एज फार एज आई क्यान रिमेम्बर यो धेरै वर्ष अगाडिसम्म हाम्रो यो युथ पोलिसी त भने तर अलिक प्रोडक्टिभ इम्प्याक्टफुल खालको प्लेयरहरू धेरै थिएन त्यो ग्नाब्रीहरू हाम्रो इक्जाम्पलहरू छ नि उनीहरू पनि गइहाल्यो अब त्यो राम्ररी काम गरिरहेको थिएन क्या अनि ठ्याक्कै योभन्दा अगाडि चाहिँ अब मार्टिनेली त अब किनेर ल्याएको भए पनि सानै एजको भयो अनि त्यस्तै अब फुच्चेहरू यो एकाडेमीको प्लेयरहरू आएर जस युरोपा लिगमा त हाम्रो एउटै टिमले अब त्यो बच्चाहरूको त्यो अन्डर 21 खालकै टिमले खेल्यो नि होइन राम्रो खेल्यो एकदम हाम्रो एकदम प्लिजिङ टु दि आई अब एमिल स्मिथ रोहरूले पनि अब त्यस्तो राम्रो खेले सबै भयो त्यही भएर हाम्रो अब यो अहिले स्पेन्ड गर्न नमिल्ने कन्डिसन भयो अब हाम्रो एकदम इकोनोमिकली पनि हामी सस्टेन हुन गाह्रो भयो केही भयो भने पनि वी आर नट इन द्याट मच अफ ऊ भन्छ नि अब त्यो त्यस्तो कोल्याप्स होला जस्तो एकदम हाइली यो काउन्टर प्रोडक्टिभ होला जस्तो चाहिँ मलाई लागेन किन भन्दा हाम्रो राम्रै छ क्या होइन अहिलेको चाहिँ अनि अब लिङ्कको कुरा गर्दाखेरि चाहिँ लिङ्क भएको प्लेयरहरू चाहिँ मोस्टली अब यो कोकु हाम्रो यो फेनोर्डबाट खेल्ने फुच्चे टर्किस अन्डर 21 अनि ऊ एउटा भयो उसलाई चाहिँ ओजिल रिप्लेसमेन्ट भनेर भनिरहेको छ तर अब मैले बुझेअनुसार त ऊ खास त्यो नम्बर 8 खालको अलि हुन्छ नि अलि डिप लाइन प्लेमेकर खालको अनि अलि सर्ट हान्ने फाब्रेगास जाबी अलोन्सो मोल्डको त्यो यङ्स्टर त्यस्तो खालको छ अनि त्यही भएर इट मेक सेन्स आर्टेटा पनि सेन्ट्रल अघि नै मैले भने आई इन्सिस्टेड अन द्याट सेन्ट्रल मिडफिल्ड पार्ट यो सेन्ट्रल मिडफिल्डमा खेलेको प्लेयरहरूलाई चाहिँ म्यानेजमेन्टमा चाहिँ एकदम दे एक्सेलकै हुन्छ नि दे नो द थिङ होइन दुइटै एरियाको त्यही भएर उनीहरूको आई फर सेन्ट्रल प्लेयर्स चाहिँ अलिक राम्रो हुन्छ अनि अब हाम्रो त्यो अर्को भनेको यो पार्टी भइहाल्यो होइन पार्टी चाहिँ त्यो पनि माइकल एसियन मोल्डको अब हामीले देखेको एक्जाम्पल मैले भनिदिएको अबु डियाबी हाम्रो पहिलाको त्यस्तो खालको हुन्छ नि अलिक डिआबी भनौँ फिजिकल प्रेजेन्स अनि खानाकै भनेर मैले त्यो भनेको अनि फिजिकल प्रेजेन्स भएको अनि कस्तो भन्दा ऊ चाहिँ अब अलि खास हुन चाहिँ अब अहिले डिफेन्सिभ मिडफिल्डमै खेलिरहेछ होइन नम्बर 6मै खेलिरहेछ तर ऊ चाहिँ कस्तो भन्दा त्यो एक्सिलरेसन यताउति स्पिड अनि बक्स टु बक्स सक्ने भएको भएर अनि हाम्रो अहिले आर्सेनलमा चाहिँ प्रब्लम के भयो भन्दा यो जाका र हाम्रो टोरेराको यो हाम्रो जुन एक्सिस बन्छ भनेर एकदम ऊ गरेको थियौँ होइन एक्सपेक्ट गरेको थियौँ त्यो अलि राम्ररी काम गरेन अब टोरेरा पनि इज अ भेरी गुड प्लेयर हेज इज अन एट्रिब्युट्स होइन अब त्यो तर जाकासँग चाहिँ मोल्ड भएन क्या अनि त्यही भएर अब यो अब त्यही अनुसार हाम्रो एडजस्ट गराउनलाई अब यो पार्टी जस्तो प्लेयर हेरेको हो कि भनेर है स्पेकुलेसन भन्दा अब त्यो ऊ चाहिँ अब एथलेटिको मड्रिडमा चाहिँ मिनट्स प्लेडमा चाहिँ थर्ड रहेछ होइन अनि तर अनि उसको पेमा चाहिँ 16th रहेछ क्या अनि त्यही भएर पे राइजको लागि यस्तो बिग डिल ऊ गरेको हो कि भनेर त्यहाँ मिडियामा यस्तो यत्तिकै भनेको कि भनेर कुरा पनि आयो मैले त्यो पनि सोचेँ अनि त्यो पनि हुनसक्छ होइन वाइ नट भनेर अनि लाकाजेटसँग स्वाप गर्ने भनेर त्यो कुरा पनि आएको रहेछ अब इफ इट्स ट्रु होइन राम्रो एकदम राम्रो अप्सन त हो लिभरपुलसँग पनि हामी च्याम्पियन्स लिगमा देखेको नि दुइटै लेगमा एकदम उसले एकदम राम्रो खेलेको मड्रिड डर्बीमा पनि राम्रो खेलेको एकदम इस्टाब्लिस प्लेयर अनि सिमियोनीको अन्डरमा खेलेको भनेपछि त हि नोज अ लट अफ थिङ अबाउट वेयर वी ल्याक होइन हामीलाई थाहा नभएको चिजहरूमा चाहिँ उसलाई अब सिमियोनी भनेपछि क्वाइट अपोजिट अफ वाट वी डु हो नि त आर्सेनलमा त्यही भएर त्यो पार्टबाट प्लेयर भयो भने त एकदमै राम्रो हुन्छ हामीलाई अनि अब यो च्याम्पियन्स लिगले खेल्न नपाउने यस्तो यस्तो भन्ने मलाई त्यसमा आजकल चाहिँ यो लेटली चाहिँ 2-3 वर्ष यता चाहिँ खासै विश्वास लाग्दैन क्या अब प्लेयरहरू त्यो दे आर अट्र्याक्टेड बाई ह्युमङ्गस कन्ट्र्याक्ट्स के हुन्छ नि अमाउन्ट अफ मनी छँदैछ होइन च्याम्पियन्स लिग खेल्ने त छँदैछ तर त्यसले मात्रै रोक्छ जस्तो चाहिँ मलाई लाग्दैन अब यो पोग्बा पनि प्लेइङ टाइम पनि होला एउटा प्लेइङ टाइम पनि हुन्छ त्यसमा प्लेइङ टाइम हुन्छ अनि अब पैसा पनि भइहाल्यो अनि त्यही भएर त्यो इट्स वान अफ द फ्याक्टर्स होइन तर डिसाइडिङ फ्याक्टर चाहिँ अलि होइन जस्तो लाग्यो मलाई होइन अनि ऊ चाहिँ अब त्यही भएर अब त्यो भयो भने चाहिँ अब राम्रो एडिसन हुन्छ अब उपेमेकानो र हाम्रो अब सालिबा त आउने नै भयो होइन यो सिजन आउने नै हो अनि अब उपेमेकानोसँग पनि त्यो उसले गर्दा नि त्यो हामी लिप्जिग अलिक फलो गरिरहेको छ नि त अहिले होइन
उपमेकानो अब ऊ चाहिँ कस्तो भन्दा अब अहिले सेन्टर ब्याकको चाहिँ सर्टेज भन्दा पनि अब क्वालिटी सेन्टर ब्याक भएन क्या, ट्रस्ट गर्न मिल्ने खालको भएन। सालिबालाई बोलाउने बित्तिकै उमा पनि सबै आफ्नो होप्सहरू राख्नु भएन, यङ छ नि त, एकदम टिनेजर हो, अनि सबै उसलाई प्रेसर त दिनु भएन नि त। त्यही भएर मेरो विचारमा चाहिँ अलि एउटा यो मार्केटमा अलि सिनियर सेन्टर ब्याक त्यस्तो अब पास्ट इज प्राइम भन्नाले अब हुन्छ नि, अलि बुढो भए पनि त्यो एज भएको भए पनि अलि एक्सपिरियन्स खालको सेन्टर ब्याक भयो भने उसले चाहिँ अब अरूलाई कोअर्डिनेट गरेर त्यहाँबाट बेस बनाएर अहिले अगाडि मिडफिल्ड स्ट्रेन्थेन गर्न सक्यो भने त्यहाँ चाहिँ एउटा त्यो सिस्टममा बसेपछि, जस्तै अब सिस्टममा बस्ने बित्तिकै जस्तै अब लिभरपुलको हाम्रो हेर्दाखेरि कस्तो छ भन्दा त्यो अट्याकिङ, त्यो विङमा अट्याक गर्ने खालको छ, अगाडिबाट प्रेस गर्छ, अनि त्यसले गर्दा उनीहरूलाई डिफेन्समा चाहिँ अब भ्यान्डाइक एउटा छ, अनि त्यहाँ धेरै खास उ गर्नु पर्दैन क्या, अर्कै स्ट्राटेजी छ होइन, के अरे डिफेन्ड फ्रम फ्रन्ट खालको स्ट्राटेजी छ। अनि अब चेल्सीमा पनि हामीले पहिलाको टाइटल विनिङ टिमहरूमा हेऱ्यो भने, रिसेन्ट टाइटल विनिङ टिमहरूमा हेर्दा पनि त्यस्तो एक्सेप्सनल सेन्टर ब्याकहरू थिएन क्या। अब त्यही भएर अब हुन्छ नि डिफेन्समा चाहिँ त्यस्तो थिएन, तर सिस्टम थियो क्या। अनि त्यही भएर आर्टेटाले चाहिँ अलिक सिस्टम इन्स्टल गरेर एउटा राम्रो अगाडि सेन्टर मिडफिल्डमा एउटा राम्रो प्लेयर ल्याउन सक्यो भने, अनि डिफेन्स चाहिँ मैले अघि भनेको मेरो आइडिया चाहिँ त्यो अब उसले चाहिँ के सोच्छ थाहा भएन, तर एउटा चाहिँ सिनियर फिगर खालको एउटा मार्केटमा कोही होला नि होइन। अब हाम्रो यो प्लेयर त सकिन्न अफोर्ड गर्न अहिले, अनि त्यही भएर यस्तो सिनियर खालको कोही मार्केटमा अभाइलेबल छ भने त्यस्तो, र अनि हाम्रो सालिबा पनि आउँछ, अनि हाम्रो होल्डिङ पनि छ, अनि त्यसपछि छ नि हाम्रो अप्सनहरू त सेन्टर ब्याकमा। अनि त्यही भएर त्यसरी गर्न सक्यो भने अब बिस्तारै हुँदै गर्छ त्यो, हामी एउटा लाइन समातेर त्यसमा लाग्न सकिन्छ। अनि आर्टेटा विल हेल्प इन द्याट भनेर मलाई एकदम आई क्यान स्पिक विथ अ लट अफ कन्फिडेन्स है। मेरो विचार चाहिँ त्यही हो ट्रान्सफर मार्केट अहिलेको हेर्दा चाहिँ। त्यो कुरामा मैले एड गर्न चाहेँ है, हजुर त्यो कुरामा चाहिँ मैले एड गर्न चाहेँ होइन। अहिले चाहिँ भनौँ न जति पनि साइनिङहरूको कुराहरू छन्, पार्टीको कुरा छ होइन, अरूहरूको कुरा छ, अब अहिले चाहिँ खासमा मेन प्रायोरिटी चाहिँ हाम्रोमा ल्याकिङ भनेको अब मिडफिल्ड र डिफेन्स त भइहाल्यो, तर त्यो भन्दा नि अर्को मेन चाहिँ के छ भन्दा अबुयाङको केस चाहिँ छ क्या हामीसँग एकदम मेन इम्पोर्टेन्स चाहिँ। उसको कन्ट्र्याक्ट एक्सपायर हुँदैछ होइन। सो अब भनौँ एकदम हिटम्यानै हो भने हाम्रो आर्सेनलको भनौँ होइन, यस्तो गेमहरूमा पनि अहिले भनौँ न लास्ट सिजन पनि गोल्डन बुट पाएको, यो सिजन पनि होपफुली पाउँछ होला होइन। त्यति चाहिँ फरक 2 गोलको, तर जस्ट भनौँ न मेन चाहिँ अहिले आर्टेटाको लागि चाहिँ च्यालेन्जिङ जब भनेको चाहिँ अरूहरू साइन गर्नुभन्दा पनि बढी मलाई चाहिँ अबुयाङको चाहिँ बढी च्यालेन्जिङ जब चाहिँ लाग्छ यो। अब म एउटा अलिकति भन्छु, म अलिकति आर्टेटा आउनुभन्दा अगाडि हामीले गोल कन्सिडर्ड 1.33 पर गेम थियो कि। अब आर्टेटा आउने बित्तिकै अलिकति डिफेन्सिभमा पनि हामीले 0.92 पर गेम त्यसरी गोल कन्सिड भएको छ कि। अलिकति डिफेन्स पनि इम्प्रुभमेन्ट चाहिँ भएको छ। जस्तो आर्टेटा आएपछि होइन, त्यो पनि त्यो हिसाबले सबै कुरामा इम्प्रुभमेन्ट चाहिँ अलिकति भएको छ, त्यही हो। त्यो स्टार चल्छ नै हिँड्यो भने लास्ट 15 गेम चाहिँ उसको 7वटा चाहिँ क्लिन सिट नै छ उसको, आर्टेटाको बढी इम्प्रुभमेन्ट चाहिँ धेरै नै छ। हजुर यो 2020 मा अनबिटन हैन त हामी, यो डेकेडमै अनबिटन हो नि। यो डेकेडमै। म अब यो ट्रान्सफरको कुरा जोडेर म सबिन दाइकोमा गएँ। अब यहाँ क्वेसन्स पनि म हेरिरहेको छु बेला बेलामा। मिलन ढकालले चाहिँ सोध्नु भएको थियो अब ट्रान्सफर मार्केटमा चाहिँ अब को ल्याउनु पर्छ होला, त्यस्तै अश्विनी कुमार ढकाल दाइले पनि सोधिरहनु भएको थियो। अब हामीले को प्लेयरहरू ल्याउँदाखेरि चाहिँ टाइटल कन्टेन्डर हुन सक्छौँ, कुनै अब प्लेयर तपाईँको दिमागमा छ भने कुनै 3टा पोजिसनको प्लेयरहरू भनिदिनु भनेर म पालै पाला आउँछु। सुरुमा सबिन दाइ भनिदियो, त्यस पछाडि मोहन दाइ, एन्ड देन नवीन दाइ, एन्ड देन रौनक दाइ। तपाईँको लागि टप 3 ट्रान्सफर चाहिँ कुन होला हामीलाई अलिकति चाहिँ कन्टेन्डर्सको प्लेससम्म पुर्याउनको लागि? होइन, अब यसो हेर्दाखेरि अब ट्रान्सफरको कुरा चाहिँ अब ठ्याक्कै गर्नु पर्दाखेरि अब यो प्लेयर आओस् भन्ने एउटा हामीलाई इच्छा मात्रै हो। त्यो प्लेयर आउला नआउला भन्ने त्यो आफ्नो ठाउँमा छँदैछ, त्यो चाहिँ होइन। अब उसले साइन गर्नु सक्छ सक्दैन, अब जस्तै थोमस पार्टीको कुरा पनि आइरहेछ, त्यो कुरा पनि अब थोमस पार्टी अझैसम्म आउँछ आउँदैन यो एकदम कन्फर्मेसनै भएको छैन। कति न्युजहरू हामी हेरेर हुन्छौँ, आउनु आँटेको छ अब फाइनेन्सियल डिलहरू मात्रै हुन बाँकी छ, उसले पर्सनल टर्महरू एग्री गरिसकेको छ भन्ने कुराहरू पनि कति ठाउँमा आएको छ। अब त्यो
अब यस्तै हो, अब हामीले चाहेको त अब यो थमस पार्टी टाइपको प्लेयर पनि एउटा राम्रो एडिसन हुन्छ, किनभने अब हाम्रो अब तपाईँलाई अब फेरि के अरे यो अब यो आइदियो हुन्थ्यो त्यो आइदियो हुन्थ्यो भन्दा भन्दै फेरि 5-7 वटा नभन्नु, जस्ट 3 है, तपाईँको टप 3 कुन थियो त्यति मात्रै भनिदिनु नि फेरि। टप 3 मा चाहिँ थोमस पार्टी ठिक छ, एउटा उपमेकानो, त्यो दुईटा ठिकै छ। अब त्यो बाहेक त अरू हामीले हाम्रो अहिले भएको प्लेयरले रिटेन गर्नु पर्यो, त्यही नै हो। त्यही अब मायाङलाई रिटेन गर्नै पर्यो त्यस्तो लाग्छ मलाई। मोहन दाइ तपाईँको टप 3 कुन छ होला? ठिक छ, म भनौँ? भन्नु न। त्यही अहिलेको लागि हामीलाई एकदम चाहिने मिडफिल्डमा चाहिँ भर्खरबाट थोमस पार्टी भइहाल्यो। अनि सेकेन्डमा चाहिँ डिफेन्स लाइनमा चाहिँ अब भनौँ न हामीसँग अब के अरे हाम्रो आरबी लेप्चेको उपा सिमानो छँदैछ त्यो होइन, उपाकेमानो समथिङ त्यो छँदैछ। अनि अर्को भनेको चाहिँ अबुवाङलाई चाहिँ जसरी हुन्छ समातेर हुन्छ, खुट्टा समातेर हुन्छ, जे गरेर हुन्छ आसनमा राख्नु पर्यो उसलाई चाहिँ। एउटा भनाइ छ के मोहन दाइ, के अरे आई डोन्ट केयर वाट ही वान्ट्स, इफ ही वान्ट्स द के अरे बकिङहम प्यालेस गिभ इट टु हिम, जसरी हुन्छ अबुवाङलाई चाहिँ राख्नु पर्यो त्यहाँ। नवीन दाइ तपाईँको टप 3 ट्रान्सफर को होला? ट्रान्सफरको कुरा गर्नु हो भने आर्सेनलमा जुन प्लेयरको कुरा हुन्छ त्यो सबै प्लेयर साइन गर्नु पनि जस्तो हुन्छ है। जो पनि प्लेयर चाहिँ अब आर्सेनलको उसमा चाहिँ लिस्टमा चाहिँ हुन्छ होइन। अब त्यही भएर अब यही प्लेयर चाहिन्छ हामी कसरी भन्ने। तर अब धेरै जस्तो प्लेयरहरू चाहिँ अब रिटेन गर्नु भने कोही जाने पनि खोजेको छ जस्तो, बेच्न खोजेको छ जस्तो डेभिड लुइसलाई बेच्ने कुरा छैन, उसको रिप्लेसमेन्ट हामीले पायो भने त्यसमा नि अब पापाको पनि त्यति स्टेबिलिटी नभइरहेको छ होइन। अनि सेन्ट्रल डिफेन्डर्समा ड्यानियल रुगाने इभेन्टसको चाहिँ त्यसको पनि फेरि रिमोट चाहिँ अन एन्ड अफ भइरहेको छ। त्यसपछि यो नर्विचको म्याक्स आरोन, त्यसको पनि कुरा छैन। अब यिनीहरू पनि केही उसमा राम्रै हुन्छ होला। अब सबैले त्यही थोमस पार्टी भन्दा त ऊ आफै पनि आउनु खोजिरहेको छ। क्लबले आऊ नभने नि ऊ आफै नै आफ्नो जाने भन्ने कुरा भइरहेको छैन। तिनजना प्लेयरहरू त अब राम्रो हो। अनि मेन त सबैले भनेर चाहिँ अबुवाङलाई चाहिँ जसरी नै उसको कन्ट्र्याक्ट रिन्यू गर्ने कि अब उसलाई 2 वर्ष रिटेन गर्नु पर्यो। अब यो ट्रान्सफरको कुरा हुँदाखेरि म अब सबिन दाइलाई फेरि एउटा प्रश्न राख्न चाहेँ। अब ओजिल हाम्रो अहिलेको सबभन्दा महँगो प्लेयर होइन, इज अन 350 ग्रान्ड पर विक होइन, सबभन्दा महँगो। अस्ति हाम्रो लास्ट टाइम हामीले आई थिङ्क वेन वी बट अबुवाङ एन्ड अदर्स वी एक्सटेन्डेड हिज कन्ट्र्याक्ट। त्यस पछाडि उसको सबभन्दा महँगो भनेको वी हेभ अबुवाङ, जोसँग हाम्रो कन्ट्र्याक्ट एकदम थोरै छ, इज अन 200 ग्रान्ड अ विक। अनि त्यस पछाडि सबभन्दा ठुलो समस्या चाहिँ अब मैले पर्सनली देखेको चाहिँ अब आई थिङ्क डेभिड लुइसको हुनसक्छ, बिकज हि इज अन 125K पर विक होइन। अनि अब आई थिङ्क हि इज प्राइम पनि। अनि अब वान सिजन 10 मिलियन वाज गुड मनी होइन। तर अबको अवस्थामा चाहिँ what do you think? अब डेभिड लुइसले राख्न राम्रो हुन्छ कि हुँदैन, अथवा अपोस्टोपोलस भयो, अब हि इज ओल्ड होइन। अनि त्यसपछि बिकज अल्सो वी हेभ यङ्स्टर्स कमिङ इन, जस्तो विलियम सालिबा आउँदैछ, रब होल्डिङ आउँदैछ। वी नो वेन हि साइन हि वाज अ भेरी गुड प्लेयर, चान्स पाएको छैन, हि हेज नट गट टाइम टु प्रुभ इट, तर मेबी हि कुड होइन। अनि वी हेभ क्यालम चेम्बर्स हु वाज फुलम्स प्लेयर अफ द इयर वेन हि वेन्ट आउट अन लोन। अब तपाईँलाई के लाग्छ अहिलेको सिनारीमा चाहिँ आर्सेनलको टिमबाट चाहिँ को प्लेयरहरू चाहिँ अब आई थिङ्क इट्स टाइम जस्तो लाग्छ तपाईँलाई? अब त्यो डिफेन्सको सबैको जसको नाम लियो नि त्यो सबै प्लेयरहरू अब यसो हेर्दाखेरि सबै अलिकति गेम सबैको हेर्दाखेरि अलिकति एभरेज खालकै प्लेयर छन् कि, सबै एउटा टप क्वालिटीको भनेर चाहिँ छैन ठ्याक्कै चाहिँ। अब डेभिड लुइस अब आफ्नो प्राइममा अब राम्रो प्लेयर हो, उसलाई त अब टप क्वालिटीकै प्लेयर भन्नुपर्छ उसको प्राइममा चाहिँ। अब अहिले त अब उसको करिब अब झन्डै सकिन आँट्यो भन्न। त्यस्तो बेलामा आर्सेनलले फर्स्ट गेमहरू त्यति राम्रो इम्प्याक्ट नगरे पनि अब अहिले आर्टेटाको आएपछि चाहिँ जस्ट राम्रै देखिया छ उसलाई। अब त्यही अब अघि रौनकले भने जस्तो एउटा हाम्रो जस्तो यो डिफेन्सिभ लाइनमा एकदम अलिकति कमजोर देखेको स्थितिमा अब पार्टनरसिप एउटा राम्रो हुनु पर्यो। त्यो सबभन्दा एउटा सलिड दुईजनाको पार्टनरसिप एउटा राम्रो बन्यो भने अलिकति डिफेन्स लाइन राम्रै हुन्छ। जस्तो अब हामीले मोर्टेसाकर र कोसिनलीको पार्टनरसिप पनि राम्रो देखेको थियौँ क्या, त्यसमा त्यो गेम हेर्दाखेरि जस्तो भए पनि जस्तो तिनीहरूको स्ट्याटिस्टिक्स चाहिँ राम्रै थियो। अब सबै म एउटा कुरा एड गर्न चाहेँ यसमा। अब मोर्टेसाकर र कोसिनलीको पार्टनरसिप कुरा गर्दाखेरि आई थिङ्क त्यो हामीले लिग
लेस्टरसँग कम्पिट गरेको कि त्योभन्दा अगाडि त्यो ऱ्याम्जी टप फर्म भएको वाला सिजन छ नि, त्यो सिजन पनि हामीले आई थिङ्क हाफ सिजनसम्म त वी वर अन टप अफ द टेबल होइन। त्यो सिजनको पार्टनरसिप आई थिङ्क इट्स वान अफ द बेस्ट होइन यो डिकेडको, यो 2010 देखि 2020सम्मको। वी ह्याड स्कोर्ड मेनी गोल्स अनि वी ह्याभ कन्सिडर भेरी लेस गोल्स के त्यो बेलामा। मेबी अब आई डोन्ट नो है, मेरो पर्सनल ओपिनियन, पर मोटरसाइकल वाज अ भेरी गुड डिफेन्डर। ही माइट ह्याभ बिन स्लो होइन, तर उसको चाहिँ त्यो प्रेजेन्स अफ माइन्ड होइन, अनि उसले टाइमिङको ट्याकलहरू, हि वाज भेरी गुड। अनि अब त्यस्तो खालको प्लेयर चाहिँ हामीले देख्न पाइन्छ होला त फेरि, तपाईँलाई के लाग्छ सबिन? होइन, देख्न पाइन्छ भन्दा पनि अब त्यो अनुसारको प्लेयरहरू किन्न पर्यो अथवा ल्याउन पर्यो, त्यो गर्नु पर्यो, अथवा डेभलप गर्नु पर्यो। डेभलप गर्ने स्थितिमा चाहिँ अब हाम्रो यो अहिले भएको प्लेयरहरू चाहिँ त्यस्तो राम्रो पार्टनरसिप हुने खालको प्लेयरहरू चाहिँ अझसम्म मैले देखेको छुइनँ क्या। अब जस्तो अब च्याम्बर्स पनि अब खतरा प्लेयर हो भन्न सकिँदैन, उसलाई पनि अब राम्रो सिबी भन्न सकिँदैन होइन। उसले पोजिसन त धेरै चेन्ज गर्छ, तैपनि उसलाई अब एउटा एउटा सलिड डिफेन्सको चाहिँ एउटा सिबी, एउटा राम्रो सिबी चाहिँ चाहिएकै छ, जोसँग चाहिँ अब उसको पार्टनरसिप, जस्तो सालिबा आउँछ भनेर हामीले सालिबाबाट धेरै होप गरेका छौँ। अब त्यही उसँगको एउटा राम्रो पार्टनरसिप भएको एउटा अलिकति त्यही रोनकले भने जस्तो नै हो, एउटा राम्रो सिबी चाहिँ चाहिएकै छ, हामीलाई किन्नै पर्नेछ। अब यो डेभिड लुइजहरू अब यो सिजन पछाडि हामीले बेच्दा पनि हुन्छ, त्यसमा त्यस्तो कुनै आपत्ति छैन, अथवा उसलाई छोडेर गए पनि हामीलाई त्यस्तो केही आपत्ति छैन, त्यही हो। ठिकै छ। अब म मोहन दाईतिर गएँ। मोहन दाई, अब यत्रो अब यो ट्रान्सफर्सको कुराहरू भयो, यताउता भयो होइन, अब अलिकति म्याच डेतिर फोकस गरौँ अलिकति। अब यो सिजन त अब बिना फ्यान्स नै खेल्नु पर्ने हुन्छ हामीले होइन। अब उमङ्ग त्रिपाठी दाईको एउटा क्वेसन्स मैले ठ्याक्कै त्यहाँ भेटाएको थिएँ। उहाँले के भन्नुहुन्छ भने, विदाउट फ्यान्स अटेन्डिङ गेम्स, how will the home and away factor play into the player psychology, with either venue eventually being felt like a neutral one? Will this be an advantage for our players, especially as we kick off against City at Etihad भन्नुहुन्छ? के यसमा अलिकति छाया के अरे घाम पार्दैन? यसमा अभियसली नै इम्प्याक्ट पर्छ होइन। अब भनिन्छ नि फ्यानहरू भनेको चाहिँ फुटबलमा हामी 11 versus 11 खेल्दा चाहिँ 12% भनेर फ्यानलाई भन्ने गरिन्छ होइन। सो अभियसली यसले इम्प्याक्ट गर्छ नै। प्रिभियसली अब भनौँ न फ्यानहरू हुँदाखेरि हामी जुन तरिकाले सिटीसँग खेल्दाखेरि हाम्रो साइकोलोजी जस्तो हुन्थ्यो, अब चाहिँ त्यस्तो हुँदैन, बिकज देयर वोन्ट बी एनी फ्यान्स इन द स्टेडियम होइन। सो त्यसले गर्दा चाहिँ एकदम इम्प्याक्ट नै गर्छ भनौँ न। इम्प्याक्ट इन अ वे कि पोजिटिभ वेमा चाहिँ, पोजिटिभ वेमा चाहिँ आर्सेनललाई चाहिँ आर्टेटाले अब आई थिङ्क ही हेज बिन विथ पेप गार्डियोला फर 2 and अलिकति बेसी इयर्स होइन। अनि यो कुराले पनि अलिकति इफेक्ट गर्छ कि उनाई एमेरी हुँदाखेरि अथवा आर्सन वेंगर हुँदाखेरि कुरा छुट्टै थियो, बट आर्टेटाले चाहिँ अब पेप गार्डियोलासँगै केही कुरा सिकेर आउँदाखेरि चाहिँ त्यो कुराले चाहिँ कतिको इफेक्ट पार्छ होला अबको चाहिँ पेप गार्डियोलाको टिमको अगेन्स्टमा? यो इम्प्याक्ट पर्छ। अब हुन्छ नि लाइक कस्तो चाहिँ हुन्छ भन्दाखेरि नेचुरल नै हो यो होइन। भन्नु खोजेको चाहिँ गुरुसँग आफ्नै गुरुसँग चाहिँ गएर खेलिरहेछ होइन। भनौँ न एक हिसाबले गुरु नै हो नि त आर्टेटाको त पेप गार्डियोला भने। सो इम्प्याक्ट चाहिँ पर्छ नै, बट सिन्स वी आर इन अ प्रोफेसनल वर्ल्ड होइन, त्यसले चाहिँ त्यति इम्प्याक्ट भनौँ जति चाहिँ हामी सोचिन्छ नि यस्तो होला अब अलिकति गुरुसँग खेल्दाखेरि अलिकति मान्छे झन् होला भनेर। लाइक अब गेम नै हेऱ्यो भने ल्याम्पार्ड भर्सेस चेल्सी भर्सेस टोटनहम भएको थियो, जसमा चाहिँ अब प्लेयर अब ल्याम्पार्ड प्लेयरै थियो भनौँ न अझै होइन, जोसे मोरिनीको एरामा। सो त्यो बेलामा खेल्दा नि ल्याम्पार्ड वाज फुल्ली फोकस अन द गेम होइन, अनि जित्यो पनि चेल्सीले। सो इट्स टाइम टु प्रुभ पनि भन्न चाहन्छु म चाहिँ आर्टेटालाई। अहिले कमेन्ट सेक्सनमा अश्विनी कुमार ढकाल दाइले एउटा कमेन्ट गर्नुभएको थियो। ही हेज रिक्वेस्टेड मी टु पास अन दिस कमेन्ट है। सिटीको त कोरोना अघि नै एम्टी हुन्थ्यो, सो डज नट म्याटर। That was a nice one है। हामीलाई घाटा हो नि त, हामी जाँदैछौँ नि त उसकोमा खेल्नलाई फेरि। अब म फेरि रौनक दाईतिर गएँ। दाई अब यहाँ कमेन्ट सेक्सनमा पनि छ, मलाई आफूलाई सोध्न मन लागेको कुरा पनि हो। अब ओजिल इज अलरेडी 31-32 years old होइन, इज अन 350 ग्रान्ड्स अ विक। अब हामीले अब म्याङ राख्ने हो अथवा अरू कोही प्लेयर राख्ने हो भने वी हेभ टु सेटल दिस के, किनभने हाम्रो वेस्ट स्ट्रक्चर एकदम कम्प्लेक्स भइसकेको छ। अब ओजिललाई 350K दिने, अब किपिङ इन माइन्ड द्याट ही हेज नट पर्फर्मड वेल इन दिस पास्ट फ्यु इयर्स होइन। अनि त्यस पछाडि आउने प्लेयरहरूलाई चाहिँ अब अलिकति थोरै दिने, त्यस्तो गर्न त हामीले सकिँदैन होला नि त होइन। मेबी
इट विल डिसहार्टन देम। अनि अब नम्बर 10 को पोजिसनमा इफ अब आर्टेटाको फेभरेट भन्ने कि अब के भन्ने, अब हि हेज बिन प्लेइङ 4-2-3-1 होइन, त्यसमा अब नम्बर 10 को लागि एकदम ठुलो रोल छ। त्यसमा चाहिँ अब नम्बर 10 मा चाहिँ के लाग्छ तपाईँलाई, के हुन्छ अब त्यो पोजिसन चाहिँ? यो क्वेसन चाहिँ यहाँ एकजना कमेन्ट सेक्सनमा मैले देखेको थिएँ, अनुप्राणा मगरको, यसको बारेमा अलिकति भनिदिनु न। मेरो पर्सनल बुझाइमा है, म आफू पनि अब फुटबल आफू पनि अलिअलि खेल्ने यताउति भएको मेरो नलेज अनुसार चाहिँ यो नम्बर 10 पोजिसन चाहिँ कस्तो छ भन्दा अलि फ्रिडम छ कि त्यसमा होइन। अनि प्लेयरहरूले चाहिँ यो अलि ग्रोथ हुनलाई अलिक सजिलो छ कि यो पोजिसनमा चाहिँ, किन भन्दा उनीहरूको क्रिएटिभ भिजनहरू युज गर्नुपर्छ धेरै। अब हाम्रो ओजिलकै केसमा भनौँ भने पनि डिफेन्सिभ वर्क गर्दैन भन्छ नि, अब त्यो भनेको चाहिँ मैले पहिलेदेखि चाहिँ वाट आई युज टु एडभोकेट चाहिँ कस्तो भन्दा उसलाई कोही प्लेयर एकदम इफ इज रियली गुड विथ रिडिङ द गेम इन द्याट पार्ट अफ एरिया होइन, उसलाई चाहिँ त्यो फ्रिडम दिनुपर्छ क्या। अनि बरु त्यसलाई कम्पेन्सेट गर्न अब त्यही एकदम अब सलिड खालको त्यो सपोर्ट गर्ने सेन्टर मिडफिल्डर यस्तै राख्ने कि अथवा विङतिरको प्लेयरहरू यस्तो गर्ने स्ट्रङ राख्ने, त्यो गरेर चाहिँ वी सुड ब्रिङ द मोस्ट आउट अफ त्यो सेन्टर अट्याकिङ मिडफिल्ड के हुन्छ नि। अनि त्यो सेन्समा चाहिँ मलाई कस्तो लाग्छ भन्दा यङ्स्टरहरूलाई पनि त्यो एरियामा एकदम ब्राइट यङ्स्टर छ भने चाहिँ वी क्यान गिभ देम चान्सेस के हुन्छ नि। अब पहिला हाम्रो अलिक वर्ष अगाडि जाइलेम भन्ने प्लेयर थियो नि एउटा गेडियन, ऊ चाहिँ वाज रियली ब्राइट के होइन, तर कुडन्ट सक्सिड होइन, इट्स अ डिफ्रेन्ट स्टोरी। तर त्यस्तै खालको प्लेयर हामीले कोही पायौँ भने अनि वी क्यान त्यो पार्ट अफ द पिचमा चाहिँ we can give freedom on that comes to my mind। अब छ होइन, अब उसको कन्ट्याक्ट पनि छ अहिले, ओजिल ठ्याक्क अब छोडेर जाने बेला भयो भने चाहिँ इफ वी डोन्ट ह्याभ एनी पर्टिकुलर रिप्लेसमेन्ट वी क्यान हुन्छ नि, अब बार्गेन कोही प्लेयर एउटा किन्न सकिन्छ कि हामी एमिली स्मिथ रो पनि यस सोन गुड साइन्स त्यो पोजिसनको लागि। अनि दाइले भन्नुभयो जो विलक चाहिँ मलाई अलिक डाइरेक्ट प्लेयर लाग्छ होइन, अलि उसको त्यो मोबिलिटी यता अलिक फ्लुइड छैन के, तर डाइरेक्ट चाहिँ राम्रो छ। अनि एमिल स्मिथ रोको चाहिँ अब त्यो ट्रिक्सहरू यताउति बल त्यो ट्रान्जिसन गर्ने अलिक ओजिलको क्लोजेस्ट चाहिँ ऊ छ के होइन। अनि त्यही भएर एमिल स्मिथ रो चाहिँ एकदम हाइली मलाई एकदम फ्युचर अफ आर्सेनल हो जस्तो लाग्छ कि अब केही भएन भने होइन, हुन्छ छोडेर जाने यताउति केही नभएको केसमा। अनि यो मैले यो हाम्रो कोकोको बारेमा अलिअलि स्टडी गरेँ, इफ द रिमोर्स आर ट्रु होइन, यो डिक एडभोकेट रहेछ अहिले त्यहाँ फेनर्डको म्यानेजर। फेनर्डबाट त हामीले भ्यान पर्सी पनि फेनर्डबाटै लिएर आएको हो होइन, फेनर्डसँग सम्बन्ध त्यस्तो छ। अनि स्ट्याम हाम्रो युनाइटेडको पहिलाको डिफेन्डर त्यो डच डिफेन्डर स्ट्याम हो समथिङ उसको नाम, याप स्ट्याम हो, उसले चाहिँ ल्याएको रहेछ यो कोकुलाई यो फेनर्डको टिममा चान्स दिएको चाहिँ उसले रहेछ। अनि उसले भने गुड थिङ्स टु से अबाउट हिम के। अनि उसको गेम हेर्दाखेरि पनि अब भन्दा सेन्ट्रल अट्याकिङ मिडफिल्डर तर अलि डिप खेल्ने हुन्छ नि, अलि डिप खेल्ने। त्यही भएर यो रिमर ट्रु हो भने अब उसलाई पार्टर्समा चाहिँ दुइटै कि एउटा मात्रै किन्ने हो त्यसमा भर पर्छ होइन, अलि फरवर्ड खेलाउने हो कि दुइटै किन्ने भए चाहिँ होइन, उसलाई सेन्टर अट्याकिङ मिडफिल्ड पुरै 10 को स्टाइलमा खेलाउने हो कि। अब मैले देखेको हाम्रो वे नट ट्राइङ टु मुभ फ्रम नम्बर 10 त्यो गेम हामीले त्यस्तो अब आर्सेनलको मेन फिलोसफीमै पनि अब त्यो बल चाहिँ सेन्टर एरियामा अलिक बढी खेलाउने खालको छ नि त, त्यस्तै खालको भने चाहिँ यो गुड साउट होइन। अनि अब मार्केटमा अब हामीलाई चाहिएको भन्दा पनि अब पाए भने लिने भनेको अब हाम्रो जासँग लिङ्क भएको थियो नि त, अब लेफ्ट विङतिर खेल्न सक्ने यस्तो खालको प्लेयर हुन्छ नि, विङतिर खेल्न सक्ने प्लेयर। अब अहिलेको फुटबलमा चाहिँ के छ भन्दा त्यो रोलहरू खासै डिफाइन्ड छैन क्या, पहिला जस्तो नम्बर 8 नम्बर 6 नम्बर 7 यस्तो भन्ने छैन नि त, अलिक भर्सेटिलिटी अलिक बढी छ। त्यही भएर कस्तो खालको भन्दा अब एउटा प्लेयरको लागि अब अर्कोले कम्पेन्सेट गर्नुपर्ने, सिस्टमलाई नै चेन्ज गर्ने, अलिक डाइनामिक छ नि त अहिलेको फुटबल। त्यही भएर अब एउटा पर्टिकुलर ट्रेड भएको प्लेयरमा कन्सन्ट्रेट गर्नुभन्दा पनि आफ्नो कुन एरियामा प्लेयर चाहिएको हो त्यसमा चाहिँ म्याक्सिमम दिन सक्ने खालको प्लेयर एउटा चुज गरेर त्यसरी गर्न सकिन्छ। त्यही भएर अब नम्बर 10 के बारेमा एन्सर गर्नु पर्यो भने हजुर म्यानेजरको रोल बढी भयो त्यसमा। अनि मेरो पर्सनल विचारमा चाहिँ एमिल स्मिथ रो चाहिँ अब ओजिल गइसकेपछि
अनलेस समवन रियली गुड कम्स अप इन द मार्केट ही क्यान डु द जब क्या होइन उसलाई चाहिँ अलिक फर्स्ट आउन दिनुपर्छ क्या किन भन्दा फाब्रिगासहरू यिनीहरू पनि हाम्रोमा आउँदा सानै थियो नि त तर त्यही पनि 16-17 वर्षको हुँदाखेरि नै पुरै टिम नै डिक्टेट गरेर खेले त्यही भएर त्यो वर्थ ग्याम्बलिङ हो त्यो पोजिसन भन्ने मेरो विचार चाहिँ त्यो हो त्यो पोजिसनमा चाहिँ अब म सबिन दाइ तपाईँकोमा आइपुगेँ है अब कमेन्ट सेक्सनमा अनिश ठकुरीले सोध्नु भएको छ अब फिलिप कोटिनोको पनि अलिकति रुमर्सहरू आइरहेको छ अनि वाट अबाउट एनी अदर सुटर प्लेयर इन नम्बर 10 पोजिसन्स इन्स्टेड अफ ओजिल भन्नुभएको छ अब त्यसमा चाहिँ अलिकति तपाईँको धारणा राख्दिनु होइन अब कोटिनोको कुरा गर्दाखेरि त अब एउटा रुमर हो तर अब कोटिनोको अब हाई वेजेस छ अब उसको त्यो प्राइस पनि हाई भएकोले गर्दाखेरि अलिक आर्सेनलले अफोर्ड गर्न सक्दैन पनि होला र गर्दैन पनि होला जस्तो लाग्छ अब प्रिमियर लिगमा त ऊ सुटेबल मान्छे हो हुनु चाहिँ अब त्यस्तो लिभरपुलमा राम्रो इम्प्याक्ट गरेर गएको मान्छे भएकोले गर्दाखेरि तर अब रियालिटीमा चाहिँ आर्सेनलले उसलाई केही गर्दैन होला त्यस्तो साइन गरिहाल्ला जस्तो चाहिँ लाग्दैन अलिकति अब किनभने अब हामीले अझै पनि अब त्यही यङ प्लेयरहरूलाई हेरिरहेको छौँ अब नम्बर 10 पोजिसनमा अब ओजिल बाहेक त अब त्यस्तो सुटर भनेको अब विलकले अलिअलि बरु त्यसरी आउट अफ द बक्सहरू हान्ने खालकोमा अलिअलि देखिएको छ त्योभन्दा अगाडि अब राम्जीहरू थियो भनौँ न त्यसरी आउट अफ द बक्सहरू हान्ने खालको अथवा इन द बक्स चाहिँ पनि गर्ने खालको बक्स टु बक्स टाइपको प्लेयर त राम्जी थियो अब अहिले चाहिँ अब यसो हेर्दाखेरि विलकलाई नै यसो देखिन्छ त्यो पोजिसनमा चाहिँ यसरी आउट अफ द बक्स हान्ने प्लेयरहरूमा चाहिँ मलाई त्यस्तो लाग्छ म त कमेन्ट सेक्सनमै गएँ एक्चुअली फेरि होइन यहाँनिर 2-3वटा अप्सन सागर भण्डारीले चाहिँ 2-3वटा अप्सनहरू यसको बारेमा भनिदिनु भनेर भन्नुभएको छ रिक्वेस्ट गरिदिनु भएको छ ज्याक ग्रिलिस फ्रम एस्टन विला व्हाट डु यु थिंक ज्याक ग्रिलिस एस्टन विला क्यान्टवेल फ्रम नर्विच फ्रेजर फ्रम बर्नमाउथ रायन फ्रेजर फ्री एजेन्ट पनि हो क्या अहिले त हैन को चाहिँ आफ्टर रायन फ्रेजर यो फ्रेजरको ठाउँमा त अब यहाँ हाम्रै त्यो साकाहरू नै त्यसको डेभलपमेन्ट त हुन्छ जस्तो लाग्छ फ्रेजर त्यस्तो आवश्यक छ जस्तो लाग्दैन अब साका ट्रेनरीहरूको यिनीहरूको डेभलपमेन्ट हेर्दाखेरि चाहिँ त्यही एरिया टाइपले नै खेल्ने त हो त्यो फ्रेजर पनि खासै त्यस्तो अब विङमै साइन गरेको राम्रै हुन्छ स्क्वाड डेप्थ बढाउनको लागि चाहिँ ठिकै हुन्छ होला मेबी फिजिकली पनि ठिकै छ बढाएर अब के रे हार्ड वर्किङ हो हुन त अब त्यो पनि स्यालेरी पनि दिनु परिहाल्यो अहिले म नवीन दाईकोमा आइपुगेँ नवीन दाई डेनिस हैन म त्यही भन्न लागिरहेको थिएँ नवीन दाईलाई नवीन दाई डेनिस सेबायस है अब अहिलेसम्म पर्फर्मेन्स हेर्दाखेरि एकदम राम्रो देखिरहेको छ डेनिस सेबायसको बट हिज अन लोन अनफर्चुनेटली अब रियल मैड्रिडको पोजिसन हेर्दाखेरि दे हेभ लुका मोड्रिच हैन दे हेभ टोनी क्रुज अनि क्यासेमिरो इस्कोदेखि लिएर सबैजना त्यही अब रियल मैड्रिडमै छन् अलि टप प्लेयर्सहरू अहिले वर्ल्डको डु यु थिंक डेनिस सेबायस वुड वान्ट टु मुभ टु लन्डन और रियल मैड्रिड वुड सेल हिम अब करेन्ट उसको फर्म हेर्दाखेरि त अब इम्प्रुभमेन्ट नै देखिन्छ होइन त्यो हिसाबले अब हामीलाई चाहिने प्लेयर पनि त्यस्तै टाइपको प्लेयर छ इन केस अब नेक्स्ट सिजन ओजिल गयो भने पनि सायद उसले पनि केही रिकभर गर्न सक्छ होइन तर त्यसलाई त रिटर्न गर्नुपर्ने प्लेयर चाहिँ जस्तो लाग्छ मलाई लोनबाट चाहिँ पर्मानेन्ट गर्ने जुलियन ड्राक्सलरले आस्किङ प्राइस अलि हाई प्राइस अलि हाई राखेको रहेछ भन्छन् होइन मोड्रिडले अलि आस्किङ प्राइस हाई राखेको भन्दो रहेछन् अनि उसको चाहिँ के छ भन्दा अहिले स्पेनमा चाहिँ स्पेनको नेसनल टिममा चाहिँ अब उसको अलि ऊ देखिन्छ कि हुन्छ नि त्यो त अगाडि फ्रन्ट थ्रीमा लेफ्ट साइडतिर पनि खेल्छ होइन अनि उसको अब त्यो अघि त्यो दुईवटा सेन्ट्रल मिडफिल्डर हाम्रो उसको कुरा आयो नि मोड्रिडको उनीहरू अब एजिङ मिडफिल्डरहरू हो कि अनि अब जिदानले चाहिँ अब इफ हि सिज जिदान भन्दा पहिला त्यो हाम्रो त्यो म्यानेजर त्यो लोप के अरे त्यो हो त्यसले चाहिँ त्यो हो त्यसले चाहिँ खेलाउँथ्यो होइन सेबायसलाई रेगुलर नै खेलाउँथ्यो अनि त्यही भएर खेलाउँथ्यो अब यस्तो अब मोड्रिडलाई पनि सेबायस चाहिन्छ होइन अब त्यो जिदानले अब कति कन्भिन्स गर्न सक्छ उसलाई अब त बेन्चमा बस्नु पर्दैन यताउति भनेर अनि प्लस आस्किङ प्राइस कति हुन्छ अनि उसको के हुन्छ त्यो सब चिजमा डिपेन्ड गर्छ जस्तो लाग्छ मलाई चाहिँ अनि अहिले सेबायसको सुरुमा त्यो बर्नलीसँगको गेममा चाहिँ एकदम राम्रो देख्यौँ होइन अनि बिचमा चाहिँ घाइते भयो टिम पनि बिग्रियो तर पछि चाहिँ उसले एकदम राम्रो
ऊ जेको लागि भनेर आर्सेनलमा ल्याएको थियो त्यो प्रपर्टीहरू देखाइरहेछ। अनि जस्तै अब यो भनेको ऊ सेबायस किन्नु भनेको अब पार्टीहरू यताउतिसँग चाहिँ हाम्रो ऊ हुन्न जस्तो लाग्यो। अनि त्यो मलाई चाहिँ त्यो यो सेबायसलाई चाहिँ मड्रिड किन फेरि फर्काइदिन्छ जस्तो लाग्छ भने पार्टी जस्तो प्लेयर किन्ने हो भने ऊ चाहिँ अलि डिफेन्सिभ साइड भयो नि त। अनि त्यही भएर त्यसमा फोकस गरेर अट्याकिङ साइडमा चाहिँ अलि कम फोकस राखेर अहिले चाहिँ डिफेन्सिभ लाग्ने हो भने चाहिँ पार्टी जस्तो प्लेयर किनेर बरु यो दुईटामा चोइस हो भने चाहिँ रियल मेड्रिडलाई फर्काइदिएर उसको आस्किङ प्राइस बराबरै भए पनि त्यो सेबायसमा चाहिँ पैसा खर्च गर्दैन जस्तो लाग्छ त्यही मलाई चाहिँ। अब म सबिन दाइकोमा पुगेँ, यहाँ कुरा आइरहेको छ रसिक भन्ने एकजना र अरुण रेग्मीबाट क्वेसन छ काई हावर्ट्जको बारेमा। We have been hearing rumors about him going to Chelsea हैन, चेल्सीले बिड पनि हानेको भन्ने कुरा भएर छ, बट यु डोन्ट नो एनीथिङ क्यान ह्यापन इन ट्रान्सफर्स हैन। काई हावर्ट्जको बारेमा चाहिँ अलिकति धारणा राख्दिन। अब काई हावर्ट्ज अब अहिलेको जस भनौँ न डिमान्ड आएको प्लेयरमै छ भनौँ न। ऊ चाहिँ अब उसको पोजिसन पनि राम्रो प्लेयर छ। अब मिडफिल्डमा अब अट्याकिङ मिडफिल्ड भनौँ न त्यसरी राम्रो जस ओजिलको पोजिसनको लागि सुटेबल प्लेयर हो। तर अब जहाँसम्म लाग्छ आर्सेनलले त्यो बारेमा आर्सेनल खासै त्यस्तो रुमर पनि देखिया छैन। त्यो किन भन्दाखेरि आस्किङ प्राइस पनि हाई छ के अरे, अलिकति हाई छ। आई थिंक 75 मिलियन जति मागेको छ। त्यही आर्सेनल चाहिँ अब हामी चाहिँ टोटल्ली त्यही डिफेन्सिभ मिडफिल्डर थोमस पार्टीतिर नै धेरै फोकस भएकोले गर्दाखेरि काई हावर्ट्जतिर चाहिँ त्यति ध्यान गएको छैन कि अथवा उसलाई त्यति गरेको छैन भनौँ न। अब पहुँच गरेको छैन जस्तो लागिरहेछ मलाई चाहिँ। नवीन दाइ अब अबमेयाङको कुरा पनि छ हैन, वेयर इन भेरी डिफिकल्ट सिचुएसन। अब त्यो हुँदाखेरि लाकाजेटको पनि अलिकति समस्या हुन्छ कि जस्तो देखिएको छ, बिकज उसको पनि कन्ट्र्याक्ट आई थिंक ओन्ली 2 years लेफ्ट अन हिज कन्ट्र्याक्ट हैन। अनि अब he is our starting player चाहिँ भए पनि अब इज प्लेइङ अन द लेफ्ट, he is playing on the सेन्टर फरवर्ड पोजिसन। अनि अब लाकाजेटको सिचुएसन चाहिँ कस्तो हुन सक्छ यो अबमेयाङ जाने अथवा नजाने कुरालाई ध्यानमा राख्दाखेरि? अब मेन कुरा त अबमेयाङलाई नै हामी रिटर्न गर्नै पर्ने हुन्छ हैन। अब लाकाजेट गयो भने पनि उसको रिप्लेसमेन्ट हामीले खोज्नु पर्ने हुन्छ। अब होल सिजन भरि अब यङ प्लेयरसँग हामी डिपेन्ड गर्न सकिँदैन। अहिलेसम्म खै लाकाजेटको रिप्लेसमेन्ट पनि खासै कोही भेटेको जस्तो लाग्दैन मलाई हैन। मेन त अब अबलाई नै कसरी हुन्छ जस्तो अब अस्ति आर्टेटा पर्सनली पनि उसँग डिल गर्दै थियो सकेसम्म चाहिँ रिटेन गर्नलाई। अब लाकाजेट चाहिँ अब फुल टाइम पनि नखेलाएको भएर सायद उसलाई चाहिँ जस्तो नै बेच्छ होला। अब त्यो फाइनेन्सियली गेन गर्नलाई पनि हैन अहिले त राइट टाइम पनि हो उसलाई बेच्ने। उसको रिप्लेसमेन्ट चाहिँ अलि लो प्राइसमा ल्याएर सकिन्छ। पार्टीसँग दुईटै स्ट्राइकर एकैचोटि गर्नु भएन, दुईटै स्ट्राइकर एकैचोटि लुज गर्नु भएन हामीले। अब स्वप डिल गर्नु पर्यो भने अबमेयाङ चाहिँ अब पहिला पनि अब एथलेटिकोसँग लिङ्क भएको त्यतिखेर त्यो ब्यानले गर्दाखेरि लाकाजेट चाहिँ लिङ्क भएको होला मोर चान्स सरी लाकाजेट। अनि ऊ चाहिँ अब मोर प्रोबेबिलिटी चाहिँ म त्यस्तो देख्छु। अनि हाम्रो एनकेटिया अनि मार्टिनेलीहरू फुच्चीहरू छन्। एउटा सिनियर स्ट्राइकर भयो भने चाहिँ अब लाकाजेट बेच्यो भने पनि त्यस्तो खासै फरक नपर्नु पर्ने हो। मलाई त्यस्तो लाग्छ। हाम्रो एनकेटियादेखि लिएर मार्टिनेली छ नि, यिनीहरू अलिकति ब्याकअप छ। अब क्लबले पनि दुवैजना स्ट्राइकरलाई एकचोटि बेच्ने त मोटिभ त राखेको हुँदैन नि। त्यो दुईटामा चाहिँ जस अबमेयाङलाई चाहिँ हामीले रिटेन गर्नु पर्यो, त्यही नै हो अहिलेको कन्डिसनमा त मेन कुरा त्यही नै छ, नयाँ प्लेयर कुनै साइन गर्न हुन पनि। अब यहाँ अर्को एउटा कुरा पनि आएको छ, यो मिलिकको कुरा अब न्युजहरू आइरहेको छ अलिअलि हैन। मिलिक अब लाकाजेट जाने हो भने अथवा बस्ने हो भने अथवा अबमेयाङ जाने अथवा बस्ने हो भने मिलिकतिर हामीले फोकस गर्दाखेरि चाहिँ कस्तो हुन्छ होला? इज ही आर्सेनल टाइप अफ प्लेयर अर नट? आन्सर गरिसके जस्तो लाग्यो। सकिँदैन इन्जल हैन। अब यो एकदम लामो हुन्छ। त्यसबाट झन् अघि नै मैले भने आर्सेनल र ट्रान्सफर भनेको एउटा एक किसिमको के भन्ने अब अट्याच त्यही भएर ट्रान्सफर कुरालाई धेरै लामो नगरौँ। अहिले टाइम पनि होइन यो ट्रान्सफर गर्ने, अरू टपिकतिर गएर राम्रो हुन्छ। ओके ल, म अब यो सिजनतिरै गए म अब डोटगरीमा आन्सर गर्दा चाहिँ अघि हामीले सबिन दाइमा हामीले कुरा गरिसक्यौँ नि त, यङ प्रोस्पेक्टहरू हाम्रो छँदैछ। अनि अब लाकाजेट र अबमेयाङमा एउटा मात्रै हो हामीले अफोर्ड गर्न सक्ने पठाउनलाई।
अनि त्यो चाहिँ अब यतिकै सोच्दाखेरि क्लियर प्लेयर भनेको चाहिँ त्यो लाकाजेट नै हुन्छ होइन, जानु परिहाल्यो भने। ओबामेङ चाहिँ अब ओजीलाई त्यत्रो कन्ट्याक्ट दिएर राख्यो भनेपछि अब ओबामेङलाई पनि होपफुली राख्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ, नो बिग डिल। उसलाई अब चेल्सीले ताकेको, चेल्सीले जान दिएन नि त, चेल्सीले अब ऊ वेर्नर किन्नु पर्यो नि त, त्यही ओबामेङ नगएर, त्यही भएर रिटेन चाहिँ गर्न सक्छ जस्तो लाग्छ मलाई, त्यही हो। ओके ल म लाकाजेट चाहिँ होपफुली पार्टीसँग एक्सचेन्ज गर्न पाए हुन्थ्यो। अब म ट्रान्सफर्सलाई रोकेर चाहिँ म म्याच डेतिर गएँ। अब म्याच डे भन्नाले अब यो सिजनको कुरातिर गएँ। व्हाट डु यु थिंक आर आवर टप 4 चान्सेस सबिन दाइ? टप 4 अब अहिलेको स्थितिमा हेर्दाखेरि अब अहिले हामी टप 10 भित्रै छौँ, 9 मा छौँ, 40 पोइन्ट्स अनुसार 9 मा छौँ होइन, 9 पोजिसनमा छौँ। अब अहिले फर्स्ट पोजिसन लिभरपुल 82, अब उता लिभरपुल कुरै नगरौँ, मेन सिटी 57, लिस्टर 53, चेल्सी 48। अनि भनेपछि हामी 4th पोजिसनमा 8 पोइन्टले कम छौँ, तर गेम इन ह्यान्ड छ। गेम इन ह्यान्ड चाहिँ अब हाम्रो म्यान सिटीसँग छ। त्यो बाहेक अब अरू के अरे 5 पोजिसनमा अब म्यान्यू 45, वुल्भ्स 43, सेफिल्ड 43, टोटनहम 41 मा छ भनौँ न। अब हाम्रो गेम रिमेनिङ फिक्चर्स हेर्दाखेरि 10 वटा फिक्चरमा 6 वटा अवे गेम र 4 वटा होम गेम छ। अब यसमै पनि अब मेरो पर्सनल एनालाइसिसमा यसो हेर्दाखेरि चाहिँ अब गेमहरूको सबै कुरा हेर्दाखेरि अब अहिले 40 पोइन्ट छ। अब यो रिमेनिङ 10 वटाबाट 30 पोइन्टमा झन्डै 22 पोइन्ट ल्याउन सकिन्छ कि भन्ने एउटा अनुमान गरेको छु होइन। अझ त्योभन्दा बढी आओस्, त्योभन्दा बढी आओस्, तर मेरो अनुमानमा 22 पोइन्ट आउँछ भन्ने छ। त्यो भनेको अब अहिले 40 छ, 40 र 22 गर्दाखेरि 62 हुन्छ। 62 पोइन्ट आउँदाखेरि हामी टप 4 को हाराहारीमा पुग्छौँ भन्ने लागिरहेछ। टप 4 नभए पनि 5 सम्म पुग्यो भने एउटा त्यो म्यान सिटीको त्यो यो के अरे च्याम्पियन्स लिगको त्यो केसले गर्दाखेरि 5th पोजिसनले पनि च्याम्पियन्स लिग खेल्न पाइन्छ कि भन्ने एउटा आशा छ। त्यही हो, अब 4-5 भित्र अट्छौँ कि जस्तो लागिरहेछ मलाई, त्यति चाहिँ। ओके, अब नवीन दाइतिर म गएँ अलिकति। नवीन दाइ, अब वेयर स्टिल इन एफए कप होइन, एफए कपको गेम पनि आउँदैछ अगेन्स्ट सेफिल्ड। अब टफ हो अहिले हेर्दाखेरि रियलिस्टिकली अलिकति एनालाइज गर्ने हो भने वी आर भेरी फार फ्रम टफ हो होइन। अब अलिकति आर्टेटाले चाहिँ टप 4 तिर फोकस गर्ने हो कि एफए कपतिर फोकस गर्ने हो, त्यसको बारेमा अलिकति तपाईँको विचार के छ? अहिले हामी यो टेबल अहिले हामी कहाँ छौँ? नम्बर 9 मा छौँ, 40 पोइन्ट। नम्बर 9 मा छ, 9 मा। अब त्यो 9 पोजिसनमा बसेर 40 पोइन्ट लिएर अब टप 4 मा पुग्नु त धेरै नै एकदम गाह्रै कन्डिसनमा छ होइन। अब एज ए फ्यान एन्ड म्याथमेटिकल भन्दा पनि अझै पनि चान्सेस त छ होइन, तर मलाई चाहिँ होप चाहिँ धेरै नै कम छ। किनभने अब हाम्रो 6 वटा अब म्याच, त्यसमा पनि अब 2-3टा त अब ठुलै म्याचहरू छन् होइन। हुन त अहिले यो पेन्डेमिकको पिरियडमा प्रोजेक्ट रिस्टार्टमा प्लेयरहरू कुन लेभलमा आउँछन् त्यो पनि हेर्नुपर्ने हुन्छ। हाम्रो मात्र प्लेयर होइन कि अपोनेन्टको प्लेयर पनि अब फिटनेस लेभल कस्तो हुन्छ उनीहरूको, उनीहरूको पर्फर्मेन्स पनि डिपेन्ड हुन्छ। अब यो 10 वटा म्याच बाँकीमा सबै म्याच जिते पनि अब 70 पोइन्ट हुन्छ होइन, 70 होइन कति 70 हुन्छ, ठ्याक्कै 70 अब अहिले 10 म्याचमा अब 30 पोइन्ट्स ल्याउनु अहिले कन्डिसनमा अलि गाह्रै जस्तो लाग्छ। अब जस्तो अब हामीले ओल्सको अवे म्याच छ होइन, उल्ससँग अवे छ, टोटनहमसँग अवे छ, म्यान सिटीसँग अवे छ, होममा लिभरपुल छ। होइन, टोटनहमकै गेम त लन्डन भयो, लन्डन त अब हामीले जित्न सक्छ होला टोटनहमलाई त होइन। अब लिभरपुलसँग त एउटा बिग म्याच, टोटनहमलाई त के बिग म्याच भनौँ न, बरु म लिभरपुलको होम म्याच त भइहाल्यो लिभरपुल। हुन्छ अहिले यो फेरि यो क्लोज डोरमा खेल्ने भएको भएर त्यहाँ 12 म्याच जस्तो फ्यान्सहरू हुँदैनन् होइन। त्यो तिनीहरू गेमै अलिक डिफ्रेन्ट हुन्छ कि यसमा, जोस त त्यसै पनि कम हुने भयो त। तर म्याथमेटिकली मात्रै हाम्रो चान्सेस छ, तर मलाई चाहिँ यसपालि टप 5 मा पुग्नु पनि गाह्रो जस्तो लाग्छ। ओके फाइन, ठिकै छ। अब के हुन्छ त हामीलाई थाहा हुँदैन, वी क्यान ओन्ली प्रे फर टप 4। अनि अब त्यो 90 मिनट्समा के कस्तो खेल्छ त्यही अनुसार हुने नै हो होइन।
त्यसो भए के दाइको भनेअनुसार अब हामीले बरु एफए कपतिर फोकस गर्ने त के छ के गर्छ त्यस्तो त्यो पनि होइन नि अब मैले जस्ट खालि प्रेडिक्ट मात्रै गरे भने त फोकस त सबै चिजमा हुन्छ एभ्री गेममा हाम्रो फोकस हुन्छ सबै गेममा हामी जित्न नै खोज्छौँ नि त अब यो यसमा टप आउँदैन भनेर हामी एफए कपमा फोकसै नगरिकन खालि जुनियरमा मात्रै खेलाउनु पर्ने कुरा होइन नि फोकस चाहिँ सबै गेमहरूमा हुन्छ होइन तर अब एउटा चान्सको मात्रै कुरा गऱ्यो भने हामी त प्रेडिक्ट मात्रै गर्न खोजेर कि यो कन्डिसन चाहिँ अहिले अब लास्ट 10 गेममा हामी सबै गेम जिते पनि 70 पोइन्टमा हामी टप 4 मा पुग्छौँ किनभने अब लेस्टरकै 53 पोइन्ट छ उसले 53 पोइन्टमा 9 गेम स्टार्ट हुन्छ उसको पनि अहिले एकदम गुड फर्ममा छ नि त लेस्टर पनि त्यही भएर चाहिँ चान्सेस चाहिँ मैले धेरै नै कम देखाएको छ अब सिटीको ब्यानको कुरालाई त एक साइडमा राख्यो होइन त्यो हुनु सक्ने नसक्ने आफ्नै ठाउँमा छ तर ऊ ब्यान भयो भन्ने हो हामी चाहिँ टप 5 मा आएर च्याम्पियन्स लिग खेल्छौँ भन्ने त्यो पनि त कुनै स्योर नभएको कुरा भयो नि त ओके ल अब म अब नेक्स्ट म्याचतिर फोकस गर्न थालेँ अब हामीसँग समयको पाबन्दी पनि छ अलिकति रौनक दाई व्हाट डु यु थिंक लाइन अप अगेन्स्ट म्यान्चेस्टर सिटी अब यत्रो टाइम भइसक्यो है अब अहिले लाइनअप प्रेडिक्ट गर्न चाहिँ एकदम गाह्रो हुन्छ जस्तो मलाई किन भन्दा अब फिटनेस लेभल प्लेयरहरूको के छ होइन अब इन्जुरी के छ यताउति अब त्यो धेरै कुरा छ दाइ मैले यसमा अलिकति एड गर्न खोजेँ अस्ति आई डोन्ट नो हाउ मेनी अफ चार्टनसँग हाम्रो गेम थियो 6-0 जितेको हामीले त्यसमा एडियन केटियाको ह्याट्रिक गोल फ्रम विलक अबम्याङ एन्ड लाकेजेट अनि त्यसमा पनि दुईटा हाफमा चाहिँ आर्टेटा आई थिंक चेन्ज हिज टिम कम्प्लिटली फर्स्ट हाफमा एउटा टिम अनि सेकेन्ड हाफमा टिम थियो अब त्यो हेर्दाखेरि चाहिँ आई थिंक टिम फर्ममै छ होला तर रौनक दाइ तपाईको विचार के छ यसमा एड गर्दिन अलिकति मेरो विचारमा चाहिँ अब लास्ट वर्किङ फर्मेसन हाम्रो जुन थियो नि जुनमा हाम्रो एकदम सबै चिज ठ्याक्क मिलिरहेको यो लकडाउन हुनुभन्दा अगाडिको गेम अब त्यो के छ त्यो है अब त्यसमा चाहिँ डिपेन्ड्स अन हाउ फिट द प्लेयर्स आर अनि उनीहरूको चाहिँ जस म्याच फिटनेस चाहिँ कस्तो छ त्यसकै बेसिसमा चाहिँ लास्ट गुड टिम के अब त्यो भनेको अब वेस्ट ह्यामसँग लास्ट म्याच हाम्रो 1-0 ले जितेको त्यही ठिक थियो हाम्रो त्यतिखेरको राम्रै पाथमा गइरहेको थियो टिम पनि क्लिक भइरहेको थियो अनि आई थिंक वी क्यान डु द्याट अनलेस अब त्यो सब एउटा प्रिपरेसन एक्साइटमेन्ट लिएर गयो अनि अगुएरोले 43 सेकेन्डमा गोल हालिदिन्छ अनि हैन अनि फेरि एउटा उते त छ नि एउटा 5 सब्स्टिट्युट गर्न मिल्ने नियम छ अहिले 5 सब्स्टिट्युट छ अनि किड्सहरु छ नि त हाम्रो फुच्चेहरु छ अहिले त्यही भएर अब हुन्छ नि अब लास्टतिर गेमको स्टेट के हुन्छ त्यो देखेर पुरै हुन्छ नि अब त्यो प्रेसर पनि हुने भएन अवे गेम भन्ने प्रेसर पनि खासै नहुने भएको भएर आई थिंक वी क्यान रियली हुन्छ नि एक्सपेक्ट समथिङ फ्रम दिस गेम भनौँ न म आइ एम रियली होपफुल त्यही अब त्यही अगुएरोले स्पोइल द पार्टी गरेन भने चाहिँ वी क्यान म्याच देम अहिलेको केसमा चाहिँ त्यस्तै लाग्छ मलाई चाहिँ ओके ल अब हामी ऱ्याप अप गर्नतिर लागौँ होला आई वान्ट क्विक प्रेडिक्सन्स फ्रम अल थ्री अफ यु अब मोहन दाई को अलिकति टेक्निकल खराबी भएर हामीसँग जोडिन पाउनु भएन अहिले सबिन दाई तपाईँको प्रेडिक्सन के छ यो गेमको लागि 1-2 ले जित्छौँ हामी 1-2 रौनक दाई मेरो पनि 1-2 नै 1-2 नवीन दाई आर यु देयर आई क्यान सी हिम नवीन दाई नवीन दाई पनि 1-2 भन्दैन के आफू नवीन दाई कता जानु भयो आई डोन्ट नो हराउनु भयो ल ठिकै छ केही भएन आई थिंक अब ऱ्याप अप गर्ने टाइम आइसकेको छ विल थ्याङ्क यू सबिन दाई थ्याङ्क यू रौनक दाई थ्याङ्क यू नवीन दाई हामी के कुरा गर्दै थियौँ भने पर्सिको म्याचको प्रेडिक्सन के छ तपाईँको भन्दैन न आई थिंक 2-2 2-2 ड्र ठिकै छ भनेपछि ज्याक विल्सरको गोल याद आउँछ हाम्रो 1-2 ले जित्ने हो 1-2 हाम्रो दुईटैको मेरो पनि 1-2 है त सबैको हजुर एक गोल थप्नु भयो तर रङ साइड हामीले लास्ट त्यो वेस्ट ह्यामसँग को गेममा जित्दाखेरि एनकेटालाई फरवर्ड सेन्ट्रल के स्ट्राइकर गरेर खेलेर रहेछौँ सेबालस र ग्रेनिजाका मिडफिल्डमा अनि डेभिड लुइज र पाउलो मारी
साका र मारीलाई पापा आर्टिकलले एकदम धेरै फेभर गरेको कुरा पनि आइरहेको छ। आई थिङ्क ही लाइक्स हिम भेरी मच। मारी साथै हाम्रो अर्को एउटा राम्रै होला डिफेन्समा जस्तो थियो नि सेड्रिक सोरेस भन्ने त्यो सोरेस। अब त फिट भयो होला नि त त्यो मान्छे पनि टियर्नी त्यो सबै फिट भयो होला नि। आई थिङ्क अहिले क्यालम चेम्बर्स बाहेक सबैजना फिट नै हो जस्तो लाग्यो मलाई चाहिँ। अर्को एपिसोडमा त्यसको बारेमा कुरा होला नि। अब अरू अब ठिकै छ। नवीन दा आउनुभन्दा 2 सेकेन्ड अगाडि मैले रेकर्ड गरिसकेको थिएँ। दाइ यार अलिकति कुरा बढ्यो। दाइ सबैजनालाई थ्याङ्क यू यो लाइभमा जोडिनु। हजुर हजुर दाइ सिटीसँगको म्याच जुन हामीले लास्ट 5 म्याचको रिजल्ट हेऱ्यो भने 5 त गेममा हामी हारेथ्यौँ। अहिले त मात्र गेममा हामी 2-0 भयो अरू सबैमा 3 नै थियो। अहिले त हाम्रो दर्शकहरू एउटा कुरा रिजल्टको कुरा भनेर एकदम अप्टिमिस्टिक भएको त्यही भएर हो दाइ। रेकर्ड त दर्शकहरू सबैजना अब आर्सेनल जस्तो क्लबले अब त्यही 2-0 लाई एकदम लास्ट 5 म्याचको कुरा पर्फर्मेन्स भनेर त्यही सम्झै गर्नु परिरहेछ। त्यो पनि एकदम भयो होइन। त्यस्तो त हामीले कति पर्फर्मेन्स दिनुपर्ने हो नि त। अब त्यही 2-0 लाई हामीले पुरै एकदम हाम्रो मानेर गर्नुपर्छ। अब होपफुली थिङ्स चेन्ज होइन। पछि सिटीहरूसित नेक टु नेक जान सकिन्छ होला। अब नेक्स्ट म्याच विक अब 18 मा छ। सबैजना जसले हेरिरहनु भएको छ त यदि तपाईँलाई थाहा छैन भने 18 जुन रात बिहान 1 बजे आर्सेनल भर्सेस सिटी फर्स्ट म्याच अफ त्यो भनेको हाम्रो 17th बेलुका हो। 17th बेलुका 18 बिहान। हजुर नवीन दा के भन्दै हुन्थ्यो? त्यो अब नेक्स्ट विक चाहिँ हामी यो गुणरेटको पनि एउटा टक शो को बारेमा एउटा गर्दिन त हामी। या नेक्स्ट विक विल बी लाइभ विथ गुणरेट स्पेशल। एउटा चाहिँ हामी लाइभ स्ट्रिमिङ गरेर चाहिँ म्यान्चेस्टर सिटीको गेमको रिभ्यू र त्यस पछाडि हुनेवाला गेमको चाहिँ प्रिभ्यू हामी गर्छौँ। त्यसको लागि पनि ट्युन इन हुनु होला। अब टाइम र समय र दिन र समय चाहिँ तपाईँलाई त्यतिखेरै भनिनेछ। अब थ्याङ्क यू फर जोइनिङ अस यो एपिसोडको लागि। थ्याङ्क यू नवीन दाई, थ्याङ्क यू सबिन दाई, एन्ड थ्याङ्क यू रौनक दाई, थ्याङ्क यू मोहन दाई। सो द्याट वाज इट गाइज। नेक्स्ट विक जोइन हुनु होला हामीसँग। अब इट वाज आवर फर्स्ट डे टुडे। We don't know how we did. Please write that in our comment section. And if any feedback, you can tell us. It's already 1 hour and 7 minutes. So bye bye. See you next week.